हेलो असम पिपल, वेलकम टु ओजेस पोखरेल सो। मेरो नाम हो ओजेस र म यो पोडकास्ट सुरु गर्दैछु। आज चाहिँ हाम्रो पोडकास्टमा टियुको यङ्गेस्ट लेक्चरर सरोज गिरी सरको इन्टरभ्यू छ। साह्रै नै मिठो इन्टरभ्यू, मलाई पर्सनली लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज तपाईँहरूको फिडब्याक एकदमै एप्रिसिएट गर्छु मैले। र त्योभन्दा अगाडि म अलिकति यो कुरा गर्न चाहन्छु, मैले किन पोडकास्ट चाहिँ सुरु गरेँ भनेर। टिभीमा हेऱ्यो, रेडियोमा हेऱ्यो, पत्रिकामा हेऱ्यो, जहाँ पनि गयो, जे पनि गऱ्यो, नेगेटिभ न्युज मात्र आयो, नेगेटिभ कन्टेन्ट मात्र मेरो दिमागमा छिर्यो र मलाई त्यो चित्त बुझेन। किनभने नेपालमा पोजिटिभिटी फैलाउने को त, पोजिटिभ कुरा गर्ने किन छैनन् त भन्ने सोचले मेबी म एउटा सानो मान्छेले सुरु गरेर एउटा रिपल इफेक्टले म जस्तै लाइक माइन्डेड पिपलहरूसँग पुग्छु कि र लाइक माइन्डेड पिपलको कम्युनिटी बनाएर केही चेन्ज गर्न सकिन्छ कि भन्ने सोच राखेर म यो पोडकास्ट सुरु गर्दैछु। र होप तपाईँहरूलाई लागोस्, किनभने मैले एकदमै सिन्सियरली यसलाई बनाउने प्रयास गरेको छु। र जाउँ आजको इन्टरभ्यूतिर जाउँ। आजको इन्टरभ्यूमा हामीले सरोज गिरी सर भनिहाले 19 वर्ष हुँदाखेरि उहाँलाई टियुमा अपोइन्टमेन्ट पाउनुभएको थियो, उहाँले अपोइन्टमेन्ट पाउनुभएको थियो लेक्चरको रूपमा काम गर्न। अहिले उहाँ असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ र सोसल वर्कमा उहाँको एकदमै ठुलो छवि छ, किनभने उहाँले धेरैवटा कलेजहरूमा पनि पढाउनुहुन्छ। एकदमै मिजासिला मान्छे, एकदमै नलेजेबल मान्छे, चारवटा विषयमा त मास्टर्स चाहिँ गरिसक्नु भएको छ, सो यु क्यान इमेजिन है। र उहाँ चारवटा संस्थाको सल्लाहकारको रूपमा पनि काम गर्नुहुन्छ। सोसल वर्कको बारे कुरा मात्र नभएर उहाँ आफै पनि सोसल वर्कर हुनुहुन्छ र उहाँले अरूलाई सल्लाह दिएर कसरी संस्थालाई सोसल वर्कमा चाहिँ लाग्ने भनेर सल्लाह दिनुहुन्छ। र उहाँबाट मैले बुझेको एउटा डिफ्रेन्स सोसल वर्क र सोसल सर्भिस, हामी धेरैजनालाई चाहिँ कम्युनिटीमा केही दिउँ भन्ने सोच त हुन्छ, तर आजको पोडकास्टमा पनि हामी त्यो अलिकति डिस्टिङ्सन बुझ्छौँ। जस्तो तपाईँले कसैलाई केही गरौँ, कम्युनिटीलाई गिभ ब्याक केही गरौँ भनेर केही दिनुभयो भने त्यसलाई सोसल सर्भिस भन्ने कि वर्क भन्ने भनेको डिफ्रेन्सिएसन, र किन सोसल वर्क चाहियो, किन चाहिँ सोसल सर्भिस इज नट इनफ भन्ने टाइपको कुराको हामी अलिक डिकन्स्ट्रक्सन गर्छौँ आजको एपिसोडमा। र उहाँले सल्लाहकार भएर काम गर्ने संस्थाहरू हुन् आरम्भ फाउन्डेसन, सम्भावना फाउन्डेसन, र सोपान जसले गरिबी उन्मूलनको काम गर्दछ, हनी बी फाउन्डेसन जसले हनी बीको प्रिजर्भेसनको बारे कुरा गर्दछ। सो तपाईँहरूलाई यदि यो संस्थाहरूसँग बारे पनि बुझ्नु मन लाग्यो भने मैले सो नोट्समा तल सबैको फेसबुक ग्रुपको लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। सरोज गिरी सरको सोसलको लिङ्कहरू पनि मैले तल हालिदिएको छु यदि तपाईँ उहाँसँग रिच गर्न चाहनुहुन्छ भने। र धेरै तपाईँको समय नलिँदै हामी आफ्नो इन्टरभ्यूतिर जाउँ। मलाई त रमाइलो लाग्यो, तपाईँलाई कस्तो लाग्यो प्लिज फिडब्याक पनि दिनुहोला। इन्टरभ्यूमा जानु अगाडि चाहिँ कुरो, आउटडोर लोकेसन भएकोले अलिकति ब्याकग्राउन्ड नुहाइज आए पनि त्यसलाई अलिकति इग्नोर गरिदिनु होला, कन्सिडर गरिदिनु होला। त्यति भन्दै लेट्स गो टु आवर इन्टरभ्यू। सरोज बिर विक्रम गिरी सर, नमस्कार सर, के छ खबर? ठिकै छ, धेरै दिनमा भेट्यो, कस्तो चल्दैछ? तपाईँ पहिलो गेस्ट हो मेरो पोडकास्टको, है, मलाई नाम गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। सो तपाईँलाई सोको नाम पनि आज भनिदिउँ होइन, ओजेस पोखरेल सो भनेर राखेको छु, कस्तो छ फिडब्याक दिनु होला, यहीको दौरानमा चेन्ज पनि हुनसक्छ है। सबसे पहिले चाहिँ कहाँबाट सुरुको भन्दाखेरि त्यो पोइन्ट, जुन पोइन्टले यु नो आई फेल इन लभ विथ सरोज गिरी होइन, मान्छे राम्रो होइन असल हुनुपर्छ, त्यो बुझाइदिनु। राम्रो भन्दा पनि मान्छे चाहिँ सफलभन्दा बढी असल हुनुपर्छ भन्ने खालको मान्यता हो मेरो चाहिँ, मेरो पर्सनल सोचाइमा चाहिँ। मलाई के लाग्छ भने सफलताको केही केही चिजहरू चाहिँ एब्स्ट्र्याक्ट चिजहरू, सफलताका चिजहरू जस्तै ग्रोथका कुराहरू, कति पैसा कमायो भने सफल हुने, कुन चाहिँ जागिर पायो भने सफल हुने, कुन चाहिँ पोइन्टमा पुग्यो भने सफल हुने भनेको चाहिँ मान्छे र अर्को मान्छेको बिचमा जाँदाखेरि चाहिँ त्यो एब्स्ट्र्याक्ट हुन्छ, त्यो अमूर्त चिज हो। र मूर्त चिज भनेको चाहिँ असल हो, किनभने असल भनेको चाहिँ कुनै पनि मान्छेले कुनै पनि मान्छेलाई सजिलैसँग एक्सेप्ट गरिदियो, स्वीकार गरिदियो भने त्यहाँनिर असल भन्ने चिज चाहिँ देखिन्छ, त्यो भनेको चिज चाहिँ मूर्त हुन्छ। कुनै एउटा मान्छेलाई
असल र सफलमा क्याटेगोराइज गराउनु पर्यो भने चाहिँ असल भनेको मान्छे चाहिँ सधैँभरि चलिरहेको छ, रहिरहेको छ, स्टेबल हुन्छ र सस्टेन पनि हुन्छ त्यो टर्म. तर असल सफल भन्ने चिज चाहिँ शब्द भनेको चाहिँ कुनै एउटा समयमा सुरु हुन्छ र कुनै एउटा समयमा गएर हिँड्नु हुन्छ त्यसको. जस्तै एउटा मान्छे मरिसकेपछि सफल मान्छे मऱ्यो भने सफलता त्यही हिँड भयो, तर असल मान्छे मऱ्यो भने त्यसले छोडेर गएका चिजहरू अरू मान्छेहरू फलो गर्छ. त्यही भएर सफल र असल भनेको चाहिँ असल भइराख्ने चिज हो, कन्टिन्युसली जाने चिज हो, एउटा जेनेरेसन टु अर्को जेनेरेसनमा पास हुन्छ. जस्तै मैले एउटा इक्जाम्पलको कुरा ठ्याक्कै इक्जाम्पल भन्नुपर्दाखेरि चाहिँ फेरि पनि बुद्धकै कुरा जोड्दाखेरि कस्तो हुन्छ भने बुद्ध राजा भएको भए सफल हुन्थे, तर बुद्ध बुद्ध भएको भएर असल भयो किनभने उनको धेरै वर्षसम्म उनले जे भन्न खोजेको चिजहरू हो त्यो भन्न खोजेका चिजहरू चाहिँ ट्रान्सफर र ट्रान्सफर्म हुँदै हुँदै जान्छ. त्यो कारणले गर्दा असल र सफल भन्ने चाहिँ दुइटै चिजमा मूर्त र अमूर्त भन्ने शब्दले जसरी फरक छुट्याउँछ त्यसरी नै सफल र असल भन्ने चाहिँ त्यसरी फरक हुन्छ भन्छ मेरो मान्यता. त्यति सानो उमेरमा लेक्चरहरूले मौका पाउनुभयो होइन, 10-12 कति वर्ष भयो तपाईँको जाने होइन, त्यो ड्राइभ अझै पनि छ कि? एउटा एउटा कुरा गर्दाखेरि चाहिँ सुरुको मेरो मेरो लागि चाहिँ जुन अवसर आयो त्यो अवसर चाहिँ मेरो जिन्दगीकै सबैभन्दा ठुलो अवसर हो. मैले जुन सब्जेक्ट पढेँ त्यो विषय चाहिँ त्रिभुवन विश्वविद्यालयमा मास्टर्सको डिग्री पनि नभएको अवस्था र ब्याचलर पनि भर्खरै मात्रै सुरु गरेको अवस्थामा एउटा क्राइसिस थियो क्या. त्यो क्राइसिसलाई चिर्नको लागि बानेश्वर क्याम्पसमा जब एउटा लेक्चररको आवश्यकता परेको बेलामा पनि बिफोर रिजल्ट आउनुभन्दा अगाडि नै मलाई चाहिँ एउटा लेक्चररको रूपमा एसिस्टेन्ट लेक्चररको रूपमा जसरी नियुक्त गरियो त्यो नियुक्ति चाहिँ मेरो लागि ठुलो अपर्च्युनिटी थियो. त्यतिखेर म जम्मा 19 वर्षको थिएँ. म क्लासमा छिर्दाखेरि एकजना त्यहाँ स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँको चाहिँ 14 वर्षको चाहिँ छोरा नै थियो ए हजुर. र त्यो कन्डिसनमा चाहिँ मलाई त्यो दुइटै पक्षबाट एउटा अवसर एउटा विश्वास त्यो दुइटै चिज जुन तरिकाले पाएँ त्यो तरिकाले चाहिँ मलाई त्यतिखेरको जुन एउटा आफूमा लेभल थियो नि वर्क गर्न सक्छु काम गर्न सक्छु भन्ने त्यो चाहिँ मर्न चाहिँ दिएको छ भनेको त्यही नै लेभल त छैन पक्कै पनि किनभने ममा पनि केही गलत थिए कमजोरी थिए ती कुराहरू सुध्रेका होलान् कति कुराहरू त्यतिखेर ममा अत्याधिक जोस थियो त्यो कुराहरू अलिकति घटेको होला अथवा त्यतिखेर नजानेका केही रिलेसनसिप बिल्डिङको स्टुडेन्ट र टिचरको बिचमा कतिको डिस्टेन्स हुनुपर्छ म्यानेजमेन्ट र टिचरको बिचमा कुन डिस्टेन्स हुनुपर्छ भन्ने खालको कुरा त्यतिखेर जानेको थिइनँ होला. त्यो कुराहरू चाहिँ अहिले केही हदसम्म म सिकेको छु होला तर लेभल अफ एनर्जी घटेको चाहिँ छैन बढेको पनि छैन त्यसमा त्यो आफूलाई बढाएर भन्नु पनि भएन तर घटेको चाहिँ छैन. त्यही मैले भन्दा सक्सेसफुल मान्छे भनेको एकैचोटि ठुलो काम गर्ने होइन, एउटा काम सानो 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 जस्तो तपाईँले ससाङ रिडम्सन हेर्नुभएको छैन होइन, एउटा फिल्म छ त्यसमा एउटा मान्छेले यति 2 इन्च कि 5 इन्चको अथोरिटीले दिवाले खनेर प्रिजनबाट भाग्नेवाला छ होइन, त्यस्तो पर्सिस्टेन्स चाहिन्छ जो पर्सिस्टेन्टली छ तर प्रेजेन्ट छ एउटै चाहिँ कम्तीमा लेभल चाहिँ म्यानेज गर्न सकिरहेको छ. मैले कहिले कहिले स्ट्रेनरहरूलाई पनि भनिरहन्छु टप गर्नुभन्दा तिमीले एउटा पर्सेन्टेज म्यानेज गरिरहेको र अलि ठुला ठुला मान्छेहरूले पनि भनिरहन्छन् नि टपरहरूले अथवा ए लेभलको हाई लेभलको मान्छेहरूले वर्ल्ड चलाउनेहरू. मैले कहिले कहीँ बुझेको कुरा यसो हेर्दाखेरि एकदम जिनियस एकदम इन्टेलिजेन्ट मान्छेहरू चाहिँ दुई ठाउँमा हुन्छन् कि भने ठुलो एउटा ल्याबमा एक्सपेरिमेन्ट गरिरहन्छन् बन्द कोठाभित्र कि भने एउटा ठुलो जङ्गलमा के भन्छ त्यसलाई मेडिटेसन तपस्या गरिरहन्छ बिचमा एउटा लेभल हुन्छ क्या म्यानेज गर्न सक्ने त्यो लेभलले हो संसार चलाउने. त्यसैले संसार चलाउँदाखेरि चाहिँ मेरो पनि मान्यता के छ भने हाई लेभल अफ इन्टेलिजेन्सले पनि चलाउन सक्दैन र लो लेभल अफ इन्टेलिजेन्सले पनि चलाउन सक्दैन. त्यो मिडियम लेभल भनेको म्यानेजेबल एउटा लेभल हुन्छ त्यो म्यानेज चाहिँ गरिराख्नुपर्छ. त्यसमा म 81 चम्किएर गएँ भने बिलाउँछु र एकदम मधुरो बले भने पनि बिलाउँछु भनेको बिचमा एउटा लेभल हुन्छ त्यो लेभल चाहिँ म्यानेज गरिराख्नुपर्छ. क्लास त्यति राम्रो जति त्यसको एभरेज विद्यार्थी छ एकदम है, किनभने मैले आफ्नो मास्टर्स गर्दा पनि मैले ख्याल गरेको मैले पढाउने विद्यार्थीहरूमा कस्तो थियो भने 10-15 एक्सेप्सनल दे एक्सेप्सनल रेस्पेक्ट गर्ने खालको त्यस्तो खालको विद्यार्थी. त्यसपछि के थियो भने तपाईँको स्वाट्टे ल्याएर यस्तो पनि विद्यार्थी हुन्छन् भन्ने टाइपको छ होइन, त्यो बिचको नहुँदाखेरि एउटा लेभल अफ एक्साइटमेन्ट टिचरहरूमा कम हुँदो रहेछ किनभने बिचको जुन बिचको अथवा हामीले बिचको नभनौँ एभरेज लेभलको भनौँ न बिचको भन्दा पनि एभरेज त्यो एभरेजवाला लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि मैले बुझेको अथवा अहिलेसम्म देखेका भोगेका सुनेका
कुराहरूलाई विचार गर्दाखेरि चाहिँ त्यसमा दुइटै क्या साइकोलोजीले भने जस्तै इड र इगोको ब्यालेन्स गर्न सक्ने क्या तपाईँको राम्रो पक्षलाई पनि लिन सक्ने र नराम्रो पक्षमा पनि एडजस्ट गर्न सक्ने एबिलिटी हुन्छ क्या त्यो एबिलिटी भनेको चाहिँ तपाईँको एडजस्टमेन्ट लेभल हो एडप्टेसन लेभल हो त्यो भनेको जहाँ जाँदाखेरि पनि सफलको इन्डिकेसनमा सफल पनि हुन्छ र आवश्यकता परेको बेलामा असल पनि गर्न सक्छ त्यो चाहिँ त्यो भएर पनि त्यो लेभलमा चाहिँ मिलाइराख्नु म्यानेज गर्नु तर फिलोसफी निकाल्नु पर्ने क्या सफल भर्सेस असल होइन यो धेरैले भन्छ पहिलो हो कि भनेको ठिकै छ सो द अब यो इन्टरभ्यू त्यसो त्यो टर्मिनेटर हेर्नु भएको छ नि कतिखेर को कहाँ आउँछ बुझिँदैन काइन्ड अफ लाइक द्याट त्यसरी जान्छ होइन तपाईँको कविताहरू पढेको छु होइन मुक्तक भन्नु चाहिँ कविता भन्नु छ गजल ओके डिफरेन्स आई डोन्ट नो आई वाइस तपाईँले मलाई अहिले उ गरिदिनुहोस् होइन बुझाइदिनुहोस् हल्का पढेँ तपाईँले मैले तपाईँसँग कुनै कुराहरू हुन्थ्यो लेख्नु भनेको चाहिँ एकचोटि मेरो लागि कस्तो थियो भने यो जब दिमाग गजाङ्ग जुङ हुन्थ्यो तब म लेख्थेँ अनि काम डाउन हुन्थ्यो भने होइन त्यो प्रोसेस एकचोटि बुझाइदिनुहुन्छ कि तपाईँलाई किन हुन्छ या कसरी गर्नुहुन्छ त्यो प्रोसेस कस्तो बेला गर्नुहुन्छ एउटा टाइममा चाहिँ अत्याधिक लेख्थेँ अत्याधिक नै मेरो अहिलेसम्म चारवटा किताबहरू पब्लिस पनि भएको छ लिट्रेचरतिर तर अहिलेको पछिल्लो लेभलमा आइसकेपछि लेख्न चाहिँ कम गरेको छु भनेको धेरै कुराको फरक फरक प्रेसरहरूले गर्दा सबैभन्दा ठुलो प्रेसर भनेको चाहिँ एकाडेमिक सेक्टरमा लागिसके पछाडि केही एकाडेमिक पेपरहरू लेखन भन्ने खालको सजेसनले गर्दा त्यो एकाडेमिक पेपरहरू प्रिपेयर गर्दाखेरि चाहिँ त्यताको लागि टाइम दिन नसकेको कन्डिसन हो तर पनि हल्का फुल्का बेला बेलामा चाहिँ लेखिरहेको छु तर त्यतिखेरको कन्डिसनमा चाहिँ कस्तो हुन्थ्यो भने मैले जानेको कुरा चाहिँ मैले सिकेको कुरा चाहिँ के थियो भने मभित्र पनि एउटा डेभिल माइन्ड चाहिँ छ अथवा इभिल माइन्ड छ त्यो इभिल माइन्ड कन्ट्रोल भएन भने इल बिहेभियर्सहरू देखिन्छ एबनर्मल बिहेभियर्सहरू देखिन्छ र त्यसको कन्ट्रोल मेकानिजम आफैसँग छ र जहिले पनि बुझ्नुपर्ने चाहिँ आफूसँग भएको कमजोरी चाहिँ आफैसँग भएको स्ट्रेन्थले दबाउन सकियो भने मात्रै दब छ क्या अथवा लुक छ अथवा लुकेन भने पनि ट्रान्सफर्म हुन्छ त्यो जुन इभिल अथवा इल बिहेभियर देखाउन सक्ने सम्भावना हुन्छ त्यहाँबाट चाहिँ केही न केही क्रिएटिभिटी ल्याइदिने हो भने त्यसले चाहिँ ट्रान्सफर्म गर्छ क्या भन्ने कन्डिसनमा चाहिँ अझै अलिकति म अलिक कन्फ्युज भयो जस्तो मभित्र टेन्डेन्सी इभिल र गुडको उत्तिकै छ बराबर होइन मैले गुडलाई कसरी एनहान्स गर्न सक्छु भने मैले केही क्रिएटिभ काममा लाग्नु पर्यो आफूसँग भएको पोटेन्सियल्सको प्रयोग गर्ने क्रिएटिभ नै मात्रै भन्दा पनि कहिलेकाहीँ प्रोडक्टिभ पनि हुनसक्छ जस्तै क्रिएटिभ र प्रोडक्टिभको बिचमा के फरक अलिकति फरक चाहिँ के हुन्छ भने प्रोडक्टिभ रिजल्ट अथवा कामले चाहिँ अरूहरूको अब्जर्भेसनमा पनि फाइदा पुर्याउने काम गर्छ क्रिएटिभ भनेको चाहिँ आफ्नो क्रिएटिभिटी बाहिर निकाल्ने मात्रै काम गरिरहेको हुन्छ जस्तै मानौँ मैले मेरो आफ्नो कुरामा चाहिँ म चाहिँ कहिलेकाहीँ रिस उठ्यो अथवा चित्त दुख्यो पिर लाग्यो एक्लै भएँ भने एउटा शब्द निकाल्थेँ एउटा कुनै शब्द र त्यो शब्दको वरिपरि अरू शब्द थप्ने काम गर्थेँ र एउटा लाइन बन्थ्यो अनि त्यो लाइन बनिसकेपछि त्यो लाइनलाई मिलाउँदै अर्को लाइन कसरी थप्ने भन्दा भन्दा एउटा गजल लेख्ने प्रयास गर्थेँ क्या र कहिले बन्थ्यो कहिले बन्दैन थियो कति पटक पेपरहरू यतिकै खेर पनि जान्थ्यो एउटा लाइन लेख्यो त्यसपछि बढ्छौँ त्यो लाइनमा कुनै पनि अरू लाइन नै थप्नु नसक्ने कन्डिसन पनि हुन्थ्यो तर त्यसमा चाहिँ के हुन्थ्यो भने बाँकी रहेका अरू टेन्डेन्सिजहरू जुन चाहिँ इभिल टेन्डेन्सिज अथवा इल टेन्डेन्सीहरू हुन्छ त्यो चाहिँ मिनिमाइज हुने काम गर्थ्यो कि आफूले आफूलाई काम गर्ने तर त्यसलाई सप्रेस गर्ने भन्ने चाहिँ म बुझ्दिनँ धेरैजनाले चाहिँ सप्रेस गरेको भन्ने बुझ्छ तर त्यो सप्रेसन चाहिँ कहाँबाट निस्किन्छ भन्दाखेरि क्रिएटिभिटीबाट चाहिँ निस्किन्छ कि त्यो बाहिर जान्छ आफूबाट त्यो इल सोचाइहरू चाहिँ बाहिर जान्छन् र त्यहाँबाट वेल बिहेभियर्सहरू ल्याउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ बेसिकल्ली हामी जे फिल गर्दैछौँ हामीलाई जे फिल भइरहेको छ त्यो एउटा इनर्जी हो त्यसलाई लेट आउट गर्ने मेकानिजम ट्रान्सफर्म गर्ने मेकानिजम जस्तो मेरो केसमा म चाहिँ के गर्छु आफ्नो बडी चलाउँछु र आफूलाई प्राणायाम गर्छु क्या हुन्छ नि यस गर्छु हल्लाउँछु केही गर्छु हात यस्तो हाई फाइभ गर्छु केही न केही गर्छु काइन्ड अफ लाइक द्याट होइन या र अर्को सर त्यो त लेख्ने बाटोमा गयो होइन त्यसपछि तपाईँ अब एउटा ठुलो अर्गनाइज गर्दै हुन्छ सोसल वर्क दिएको गर्दै हुनुहुन्छ यति मल्टिफेसेटेड कसरी हुन्छ सोसल वर्क मेरो प्यासन हो सुरुदेखि म पहिला त्योभन्दा अगाडि पनि होइन
सोसल जस्तो आज बिहानै होइन आज मैले कलेजमा यसो कुरा गरेको थिएँ कि मोटिभेसन कुरा गरेको थिएँ कि केटाकेटीहरूसँग तिनीहरूले दुईजनाले भने मलाई चाहिँ सोसल वर्क गर्नु छ भने क्या है मैले के बुझेँ र उसले के बुझाउनु खोज्यो त्यो बिचमा ग्याप छ मैले 100% बुझ्छु होइन सो तपाईँ एज अ सोसल वर्कर र सोसल वर्कको लेक्चरर यति वर्षदेखि तपाईँले सुनिरहेको मान्छेलाई यो बुझाइदिनु न त सोसल वर्क भन्दा मैले बुझ्नुपर्ने के रहेछ सोसल वर्क सोसल सर्भिस र सोसियल वेलफेयरबाट धेरै फरक शब्द हो खासमा तर हाम्रोमा चाहिँ के चलन छ भने अलिकति भ्रष्टाचार गरेर पनि 1 करोड रुपियाँ लगेर श्रीमद् भागवत गीतामा दियो भने पनि सोसल वर्कर हो भन्ने चलन चाहिँ छ तर यहाँनिर फरक छुट्याउनु पर्ने चाहिँ के छ भने सोसल वर्क भनेको प्रोफेसनल हो पेसागत एउटा कार्य हो यसलाई कता कता व्यवसायिक पनि भनिन्छ व्यवसायसँग जोड्ने एउटा पेसा भएको भएर यसलाई पेसागत सामाजिक कार्य भन्छ अर्को भनेको सोसियल सर्भिस भनेको एनी वान क्यान डु क्या जसले पनि गर्छ जसरी तपाईँले अहिले भन्नुभयो त्यो विद्यार्थीहरूको चाहना चाहिँ सोसियल वर्क भन्दा पनि सोसियल सर्भिसको चाहना चाहिँ ज्यादा हो क्या उनीहरूलाई चाहिँ सोसियल सर्भिस गर्नु मन लागेको हो त्यो सेवामा चाहिँ कस्तो हुन्छ भने कुनै पनि स्वार्थ लुकेको हुँदैन तर नडाटिकन भन्दाखेरि सोसियल वर्कमा केही स्वार्थ चाहिँ लुकेको हुन्छ पहिलो स्वार्थ भनेको पेसागत स्वार्थ हामी यो पेसामा छौँ हाम्रो विषयगत पेसागत केही मूल्य मान्यताहरू छन् र त्यो मूल्य मान्यताहरू चाहिँ पुरा गर्नै पर्ने हुन्छ क्या र त्यो पुरा गर्नको लागि तपाईँ व्यावसायिक र पेसागत नभइकन काम गर्न चाहिँ सक्नुहुन्न तपाईँसँग चाहिने मान्यता पहिलो भनेको चाहिँ कम्तीमा यो सब्जेक्टको लागि केही स्किल्सहरू एकाडेमिक स्किल्स र ट्रेन्ड स्किल्स भनेर छुट्याइदिएको छ त्यसलाई क्वालिफिकेसन भन्छ र संसारभरिका सोसियल वर्करहरूको एउटा एसोसिएसन छ नेसनल एसोसिएसन अफ सोसियल वर्कर भने र आइएफएसडब्ल्यू भन्ने चाहिँ इन्टरनेसनल फेडरेसन अफ सोसियल वर्क भन्ने एउटा छ हो यो दुइटाले एउटा के नियम बनाएको छ भने सोसियल वर्कर भनेर डिफाइन गर्नको लागि एटलिस्ट अ पर्सन सुड हाइभ मिनिमम ब्याचलर लेभल एकाडेमिक डिग्री एकजनासँग चाहिँ मिनिमम भनेको बिएसडब्ल्यूको डिग्री हुनु पऱ्यो अर उसँग मास्टर्स लेभलको कुनै एक्सपर्टिजम डिग्री छ सोसियल वर्ककै भने पनि उसलाई सोसियल वर्कर भन्न सकिन्छ बरु मसँग सोसियल वर्कको डिग्री होस् र मैले सेवाको भावबाट अलिकति आफ्नो व्यवसाय पनि चलोस् र पेसा पनि चलोस् तर म ड्राइभिङको काम गर्छु भने आई क्यान से आई एम अ सोसियल वर्कर त्यतिखेर चाहिँ मैले डिग्री चाहिँ हुनु पऱ्यो हो यो कुराले चाहिँ पहिलो फरक छुट्याउने जस्तै एउटा डक्टर र एउटा धामी दुवैजनाले गर्ने काम त एउटै हो दुईटै बिरामीलाई निको पार्छ तर त्यो धामीलाई हामीले किन डक्टर भन्दैनौँ भन्दाखेरि एउटा मात्रै फरक भनेको त त्यही हो नि एउटाले ट्रेडिसनल वेबाट गरेको थियो उसँग एकाडेमिक क्वालिफिकेसन छैन ट्रेनिङ छैन डिग्री छैन अर्कोसँग ट्रेडिसनल वेभन्दा अलिकति फरक तरिकाले संसारले एक्सेप्ट गर्ने तरिकाले गरेको छ उसँग प्रोफेसनल स्किल्सहरू छ फरक त्यति हो नि ठ्याक्कै त्यही चिज चाहिँ सोसियल वर्कर र सोसियल सर्भिसको बिचमा पनि फरक हो क्या त्यही भएर अहिलेसम्म संसारमा चलिरहेको सोसियल वर्क भन्ने जुन मान्यता छ चाहिँ खास सोसियल सर्भिस हो सोसियल वर्क भनेको चाहिँ प्रोफेसनल नै हुनुपर्छ पेसागत नै हुनुपर्छ र त्यसमा चाहिँ पेसागत केही मूल्य मान्यताहरू चाहिँ हुनैपर्छ जसको पहिलो मान्यता भनेको एकाडेमिक डिग्री चाहिँ उसँग हुनै पर्यो सो जस्तो अब मैले त बिएसडब्ल्यू गरेन होइन म चाहिँ तपाईँहरूको संस्थामा आउन पाएँ कि नपाएँ र आउँदा के फरक हुन्छ र मैले आफै सोसियल सर्भिस गर्दा भनौँ न मेरो इम्प्याक्टमा चाहिँ के फरक पर्छ त्यो फरक चाहिँ केही पनि फरक पार्ने होइन जस्तै डक्टरले गरेको काम एउटा ब्याङ्करले गरेको काम र एउटा ड्राइभरले गरेको काम अन्तिममा हेर्ने हो भने समाजलाई नै फाइदा पुर्याउने काम हो तर त्यो तिनटैलाई फरक फरक नामले बोलाइन्छ किन बोलाइन्छ भन्दा सबैको नियत र सबैको प्रभाव फरक हुन्छ जस्तै ड्राइभरको आफ्नो प्रभाव ब्याङ्करको एउटा प्रभाव र डक्टरको एउटा प्रभाव हुन्छ त्यस्तै सोसियल सर्भिस गर्ने र सोसियल वर्क गर्नेको बिचमा पनि कुनै पनि समाजमा प्रभाव चाहिँ फरक हुन्छ जस्तै सोसियल वर्क गर्ने मान्छेले जहिले पनि सोचाइ के राखेर गर्छ भने कुनै पनि समस्या समाधान गर्दाखेरि अर्को समस्या आउन सक्ने सम्भावना छ भने बरु पुरानो समस्यालाई रहन दिन्छ र नयाँ समस्या ल्याउने काम गर्दैन तर सोसियल सर्भिसको नाममा कहिलेकाहीँ चाहिँ के भइदिन सक्छ भने एउटा समस्या समाधान गर्ने नाममा चाहिँ अर्को समस्या उजागर गरिदिने अवस्था हुन पनि सक्छ जस्तै एउटा इक्जाम्पलको लागि तपाईँले एउटा मान्छे भोको छ भनेर लगेर खाना खान दिएको अवस्थामा तपाईँले गरेको त सेवा हो नि एउटा मान्छे भोको हुनबाट बच्यो तर त्यो मान्छेमा यसरी डिपेन्डेन्सी बढिदिन्छ कि तपाईँ त्यसले भोलि पर्सि कामै गर्न छोडिदिन्छ त्यो बारेमा चाहिँ सोसियल सर्भिसले त्यति ध्यान दिँदैन उसले चाहिँ स्पष्ट एउटा प्रब्लम जे छ त्यो प्रब्लमलाई बाहिरबाट हेर्छ ठ्याक्क दिन्छ सक्यो र तपाईँले भोलि पर्सि गर्ने बेलामा चाहिँ इफ
इफको कुरामा यदि तपाईँले कुनै पनि सोसियल वर्करको कन्सल्टेन्सी बिना गर्नुभयो भने यस्ता सम्भावना देखिने सम्भावना छ. यसको इक्जाम्पल, बेस्ट इक्जाम्पल, नेपालमा करिब करिब 3,000 हाराहारी गाविस हुने बेलामा नेपालमा करिब करिब 30,000 एनजिओहरू थियो. एउटा एनजिओले एउटा मात्र गाविसमा परिवर्तन गर्नको लागि काम गर्दै गए, आज नेपालमा कायापलट हुन्थ्यो. तर किन भएन भन्ने कुरामा चाहिँ प्रब्लम मात्रै हेऱ्यो क्या, प्रब्लमका कजल फ्याक्टर्सहरू र इफेक्ट फ्याक्टर्सहरू कहिले पनि ध्यान दिएन. र त्यो नदिने भनेको चाहिँ सोसियल सर्भिसमा ल्याक हुने चिज नै ठ्याक्कै त्यही नै हो क्या. र सोसियल वर्कले चाहिँ जहिले पनि, मैले अघि पनि भनिहालेँ, इफ एउटा प्रब्लम सल्भ गर्ने बेलामा अर्को प्रब्लम आउन सक्ने सम्भावना छ भने पहिल्यै प्रिभेन्टिभ एप्रोच भन्ने एउटा एप्रोच छ, त्यो एप्रोचमा काम गर्छ. कहिलेकाहीँ होइन, यो आउँछ नै जसरी पनि, वी कान्ट म्यानेज इट भन्ने खालको कन्डिसन भयो भने उसले चाहिँ त्यो प्रब्लम बरु पुरानो प्रब्लम रहन दिन्छ तर नयाँ प्रब्लम ल्याउन सकिन्छ. सोसियल सर्भिसले चाहिँ अहिले लाइक जस्तो हामी सक्सेसको कुरा गर्दाखेरि पनि इन्स्ट्यान्ट ग्राटिफिकेसन टिभी हेर्दा के हुन्छ, एकछिन मजा आउँछ सक्यो एक, तर त्यसले अबको 15 वर्ष तपाईँको इम्प्रुभ गरेको छ, बरु त्यस पछाडि किताब पढ्नुहोस् भने जस्तो काइन्ड लाइक द्याट होइन. सर्भिस गर्दा तपाईँले एउटालाई त छुनु भयो तर त्यो सँगसँगै तपाईँले त्योभन्दा ठुलो केही टेरिटोरी होराइजनमा बसेर काम गर्नु त्यसलाई चेन रियाक्सन सुरु गर्नुभयो कि, जसले गर्दा त्यो समस्या अझै पो ठुलो हो कि. सो मलाई केही सर्भिस गर्नु पऱ्यो भने मैले कोही सोसियल वर्करसँग कन्सल्ट गरेरै मात्र मलाई गर्न मन लागेको कुरा गर्नु पऱ्यो, ताकि त्यसले गर्दा नयाँ केही नहोस्, नयाँ प्रब्लम नहोस् र पुरानो प्रब्लमको इफेक्टिभ सोल्युसनतिर जानु. ओके, ल जस्तो वर्ल्ड हङ्गरै छ, हङ्गर त मैले एकैचोटि त हटाउन सक्दिनँ, तर हटाउने पनि स्ट्राटेजी छन् जसले गर्दा डिपेन्डेन्सी चाहिँ हुँदैन भन्ने टाइपको. र एउटा यहाँनिर तपाईँले पनि भन्नुभयो, मलाई पनि त्यो ठ्याक्क भन्न मन लागेको, हाम्रोमा चाहिँ अलिकति बढी सोसियल सर्भिस गर्ने, एनजिओतिर काम गर्ने अथवा सोसियल सर्भिसमै इन्ट्रेस्ट भएर गर्ने मान्छेहरूमा एउटा एक प्रकारको घमण्ड के छ भने, वी आर दि चेन्ज मेकर्स र हाम्रो चेन्जमा चाहिँ सोल्युसन हुन्छ भन्ने मान्यता हुन्छ. तर हाम्रोमा हामी चाहिँ के भन्छौँ, म चाहिँ आफै पनि र मैले आफ्नो स्टुडेन्टहरूसँग पनि हाम्रो नेटवर्कमा पनि के कुरा गर्छु भने, समाजका सामाजिक समस्याहरू समाधान त हुँदै हुँदैनन् नै, यो अलिकति मात्रामा घट्ने मात्रै हो, मिनिमाइज र रिड्युस हुने काम हो. र स्पेसली सोसियल वर्कले टार्गेट गर्ने भनेको पनि कुनै पनि प्रब्लमको रुट कज, जरामा भएको कारणलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्ने खालको कुरा गर्छ. जस्तो सर मैले तपाईँलाई रोकेँ नि ल, मैले भने नि त मलाई एउटा पर्टिकुलर गाउँमा हङ्गर भनौँ न खाना पाइरहेको छैनन् अरे, त्यसलाई समाधान गर्नु भने मेरो दिमागले भ्याउने के हो, म तिनीहरूलाई खाना किनिदिन्छु लगेर दिन्छु, त्यो एप्रोच सर्भिस भयो मैले बुझेको एकदम है. तपाईँ एज अ सोसियल वर्कर मैले त्यही समस्यालाई गर्नुपर्ने, त्यसलाई यसो डिकन्स्ट्रक्ट गर्नु. जस्तै मानौँ त्यही हङ्गरकै कुरामा चाहिँ तपाईँले गाउँमा कुनै एउटा खाना नै बाँड्ने कुरा गर्नुभयो भने त्यहाँ केही न केही रिसोर्सको त युज भएको हुन्छ, रिसोर्सको, म्यान पावरको, माइन्डको, तिनवटा कुराको त युज भएको हुन्छ. त्यो तिनटै कुरालाई हामी पहिला इन्टिग्रेट गर्छौँ, को के कति भन्ने कुरा, त्यसपछि हामीले त्यसको वर्क रेस्पोन्सिबिलिटी डिभाइड गर्ने काम गर्छौँ. जस्तै मानौँ तपाईँले 1,00,000 रुपियाँ पैसा खर्च गर्दै हुनुहुन्छ, 1,00,000 रुपियाँले 100 मान्छेलाई 2 छाक खाउन पाउन पुग्यो, तर हामी चाहिँ के गर्छौँ, बरु 2 छाक भोकै बस्छौँ, तेस्रो छाकदेखि उसले कमाउन सुरु गरोस्, तर उसले कमाएर आफैले खाने बाटा चाहिँ के छ नि त, जस्तै 1,00,000 रुपियाँको मजाको बिउ अथवा कुनै उत्पादन गर्न सक्ने क्षमता भएका चिजहरू, प्रोडक्सन गर्न सक्ने एबिलिटी भएका कामहरू उसलाई चाहिँ सिकाउँछौँ, ट्रेन गर्छौँ, ताकि ऊ आफै त्योभन्दा पछि, जस्तै 2 छाकपछि त तपाईँ फर्किनुहुन्छ, त्यसो छाक त तपाईँले खुवाउन सक्नुहुन्न, तर सोसियल वर्कले चाहिँ के भन्छ भने 2 छाक बरु भोकै बसोस्, तर तेस्रो छाकदेखि बाँकी रहेका 100 छाकहरू चाहिँ आफैले कमाएर खान सक्नुहुन्छ, हो त्योवाला काम सिर्जना गर्ने काम चाहिँ सोसियल वर्कले. साह्रै राम्रो लाग्यो, किनभने मै पनि एउटा गमिरहेको क्वेसन के थियो भन्दाखेरि, जुन च्यारिटी भनिन्छ नि, च्यारिटीले तपाईँले भन्दा चाहिँ डिपेन्डेन्स ल्याउँछ जस्तो म मान्छु होइन. अनि माग्नेलाई मैले 5 रुपियाँ दिनु भनेको, त्यो माग्ने कहिले पनि माग्नेभन्दा ठुलो हुँदैन, उसले कहिले पनि बुझ्दैन कि मभित्र केही होला, मैले गरेँ भने केही हुन्छ, उसले पाइरहेको हुन्छ. त्यस्तै बानेश्वरमा एउटा देख्छु, जहिले एक ठाउँ बसिरहेको हुन्छ, बेकरी अगाडि है डेली नयाँ नयाँ धोती चेन्ज गर्छ, तिलिङ पटकेको लगाउँछ होइन. अनि यसो सोध्छु, यो त बरु मभन्दा राम्रो लुगा लगाउँछ जस्तो लाग्छ, तर जाडोको बेला स्वेटर पनि लागेको छ होइन, टोपी सोपी लाएर बस्छ, नभएको बेला केही पनि गर्दैन. अनि त्यो मान्छेलाई त दिएकैले त हो नि होइन, ऊ सधैँ माग्ने नै भइरहेको माग्ने नै भइरहेको होइन. सर अनि यो जुन गर्दै हुनुहुन्छ सोसियल वर्क डे, सायद सेकेन्ड सोसियल वर्क डे नेपालमा,
ठ्याक्कै सोसियल वर्क डेको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो 11 सोसियल वर्क डे वर्ल्डको लागि नेपालको लागि 10th सोसियल वर्क डे हो. हजुर, नेपालमा चाहिँ दोस्रो सोसियल वर्क डे पछाडि चाहिँ ग्रान्ड रूपमा सेलिब्रेट गर्न सुरु गरिएको थियो. पहिला चाहिँ 2-3 कलेज, 4-5 कलेजसम्म मिलेर पनि गर्थे. त्यसपछि एउटा समय आयो करिब यो 68 सालदेखि मैले थाहा पाएसम्म 68 सालदेखि पछाडि चाहिँ हरेक कलेजहरूले आफ्नो कलेजमा सेलिब्रेट गर्थे. र मेरो आफ्नो वर्क एक्सपिरियन्समा काठमाडौँका धेरै कलेजहरू पढाइसकेपछि मलाई चाहिँ के लाग्यो भने यो सबै सोसियल वर्करहरू एकै ठाउँमा आएर जब बोल्न सक्दैनन्, जुन सोसियल वर्कको एउटा आइडेन्टिटी क्राइसिस छ, पहिचानको अभाव, त्यो अभाव चाहिँ कुनै पनि हालतमा हट्नेवाला छैन भन्ने लागिसकेपछि चाहिँ मलाई के लाग्यो भने 2072 यो के भन्छ वर्ल्ड सोसियल वर्क डे 2016 वर्ल्ड सोसियल वर्क डेमा एकैचोटि सबै कलेजकाहरू एकै ठाउँमा आएर मनायो भने चाहिँ कस्तो होला होइन. यत्र धेरैजना हरेक कलेजमा 40 जनाकै हिसाब गर्ने हो भने नि 71 कलेजमा करिब करिब 28 जना सोसियल वर्करहरू एक वर्षमा पर्छ. त्यो भनेको एउटा इयरमा त्यसलाई 3 इयरमा कन्भर्ट गर्दाखेरि करिब करिब 7,000 बढी स्टुडेन्टहरू छ हाम्रो सोसियल वर्क पढ्ने विद्यार्थीहरू त रहेछन्. त्यसलाई एकै ठाउँमा ल्याएर हाम्रो आइडेन्टिटी दिनुपर्छ है भनेर सरकारलाई एकचोटि मात्रै सुनाउन सकियो भने कस्तो होला भन्ने एउटा इमेजिनेसन आयो. त्यसपछि केही नजिकका साथीहरूसँग सेयर गरेँ यसो गरौँ भन्दा साथीहरू त पोजिटिभ हुनुहुन्थ्यो, तर केही कलेजहरूमा त्यो कुरा गर्दाखेरि चाहिँ एक प्रकारको पागलपन म्याडनेस भन्छ नि, पागल भइस यस्तो सम्भवै छैन, यत्रो कलेजहरू एकै ठाउँमा मिलेर कहाँ जान सक्छ. कतिवटा त म आफै पढ्ने कलेजले आफ्नै कलेजमा अर्को प्रोग्राम पनि राखिदिएँ ताकि यो प्रोग्राममा विद्यार्थी आउन सकेनन्. त्यही भएर यो सबै कन्डिसन त्यतिखेर डरलाग्दो थियो क्या, सबैलाई युनाइट गर्न गाह्रो छ. नेपाल आफै युनाइट हुन नसक्ने कन्डिसन हो हाम्रो, त्यो गफमा मात्रै अनेकतामा एकता हो तर साँच्चैको एकता गर्न नेपालीलाई धेरै गाह्रो छ. तर बिस्तारै गर्दै जाँदाखेरि चाहिँ अघिल्लो वर्षको सोसियल वर्क डे चाहिँ यस्तो ग्रान्ड भइदियो कि करिब करिब इन्डाइरेक्टली 71 कलेजहरू र डाइरेक्टली त्यहीँ नै आएको चाहिँ 51 कलेजहरू चाहिँ डाइरेक्टली आएर नै काम गर्यो. र कतिवटा कलेजले चाहिँ हाम्रो लोगो राखिदिँदाखेरि चाहिँ विद्यार्थी म्यानेजमेन्टको बिचमा समस्या पर्छ, त्यसैले लोगो नराखिदिउँ तर हामी पार्टिसिपेट हुन्छौँ भनेर आउँदाखेरि पनि हाम्रो टोटल सर्टिफिकेटमै ब्यानरमै 35 कलेजहरूको सहभागी एक्टिभ पार्टिसिपेसन हुने गरेर चाहिँ भयो. करिब करिब 62-63 जना जति मान्छेहरू सोसियल वर्करहरू बाहिरका एनजिओका मान्छेहरू आएर त्यो सोसियल वर्क डे सेलिब्रेट गऱ्यौँ. र योबाट मैले ठ्याक्क सिकेको भनेको चाहिँ के हो भने कुनै पनि काम एकजनाले सुरु गर्दाखेरि चाहिँ त्यो पागलपन नै हो भनेको. बुद्धलाई पनि सुरुमा घर छोडेर हिँड्दा पागल नै भनेका थियो होला, तर जब त्यो मान्छेले त्यसलाई राम्रो भनेर एक्सेप्ट गर्न सुरु गर्छ नि अनि त्यो चाहिँ बल्ल प्रे गर्ने प्रेज गर्ने खालको चिज बन्द रहेछ क्या. र अघिल्लो वर्षकै कुरामा सुरु गर्दाखेरि चाहिँ एकदम अप्ठ्याराहरू आयो, एकदम गाह्रो भयो र होला नहोला सुरु त गरिहालियो भन्ने खालको तरिकाले गयो. तर अन्तिम अवस्थामा आइसके पछाडि यस्तो भिड भइदियो कि यति धेरै पार्टिसिपेसन आइदियो, यति राम्रो रेस्पोन्स आइदियो, धेरै केही संस्थाहरूले त्यो लोगो राखेर मात्रै कार्यक्रम किन्ने भन्ने खालको समय पनि पुग्यो. केही संस्थाहरूले करिब 5 लाखसम्मको अफरहरू पनि गरे. यो सबै देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने सबै नेपालमा भएका हरेक दिनहरू दिवसहरू चाहिँ मनाउनको लागि ब्यानर लिएर ऱ्यालीमा त्यो प्ले कार्ड लिएर जाने चाहिँ सोसियल वर्कका स्टुडेन्टहरू. तर यो सोसियल वर्क डे आफ्नै डे मनाउने बेलामा चाहिँ हामी आफैले गरिदियो भने त्यो त भयङ्कर हुन्छ भन्ने तरिकाले प्लान गरिसके पछाडि पोहोर र अहिलेको वर्षमा चाहिँ ठ्याक्कै त्यही चिजमा कन्टिन्यू गर्दा करिब करिब अहिलेसम्मको रेस्पोन्समा राम्रै रेस्पोन्स छ, राम्रै भइराखेको छ, तयारी पनि राम्रो छ, बृहत् छ. र मलाई लाग्छ वर्ल्डमै विश्वकै इतिहासमा यो मात्रै एउटा यस्तो हिस्ट्री हो जुन चाहिँ देशभरिका कलेजहरू एकै ठाउँमा बसेर एउटा कुनै आफ्नो विषयको विशेष दिन चाहिँ मनाइराखेको छ. र मैले सोसियल वर्ककै हिस्ट्रीहरू पनि खोजेँ, सोसियल वर्क डे सेलिब्रेसनकै हिस्ट्रीहरू पनि खोजेँ. कुनै पनि देशमा एकदम हामीभन्दा साना देशहरू, हामीभन्दा एकदम पपुलेसनमा र हामीभन्दा टेरिटोरीमा पनि सानो भएका देशहरूमा पनि सोसियल वर्क कलेजहरू एकै ठाउँमा गएर सेलिब्रेसन गरेको चाहिँ इतिहास छैन रहेछ. र यो चाहिँ हाम्रो इतिहास नै हो. त्यसैले पनि मलाई चाहिँ के लाग्छ भने यो सोसियल वर्क डे सेलिब्रेसन मेरो लागि चाहिँ मेरो आफ्नो चाहिँ व्यक्तिगत हिसाबमा हेर्दाखेरि चाहिँ सपना हो, र अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ यो चाहिँ एचिभ्ड सपना हो. अब चाहिँ सपना त सपना नै हो अझै पनि, किनभने यसका पछाडिका अब्जेक्टिभहरू अझै सपना हो, तर पनि प्रोग्राम चाहिँ एचिभ भइसकेको सपना चाहिँ हो भन्ने खालको स्थिति लाग्छ.
जस्तो तपाईँले भन्नुभयो किन भन्दाखेरि सबैभन्दा पहिले त बधाई छ सर, होइन सपना पाउनु भनेको साह्रै रमाइलो कुरो हो है। त्यो भन्दै गर्दा तपाईँलाई म्याडनेस एन्डनेस कुरा आउँदाखेरि मैले पनि मास्टर्स माइक्रोबायोलोजीमा गरेँ, सबैको एक्सपेक्टेसन यो पिएचडी गर्छ के गर्छ, तर कम्प्लिटली डिफ्रेन्ट फिल्डमा अब ट्रेनिङ गर्छु मान्छेलाई सक्सेस गराएर पढाउँछु भनेर त्यसरी लाग्यो। पहिले पहिले आफैलाई पनि अलिकति डाउट भयो, ठिक गरेकै गरेन, घरमा पनि पत्याएनन्, अरूले पनि यो के गर्दैछ भन्दै, र मान्छेको लाइक मसँग गर्ने व्यवहारै चेन्ज भयो जस्तो मैले देख्न थालेको थिएँ। तर अब पर्सिस्टेन्सी लाग्यो, मान्छेलाई हेल्प गर्दै गएँ, अहिले त्यही मान्छे फर्केर राम्रो काम गर्छ सोच्नुहुन्छ क्या। सो ब्याड नै हुनुपर्छ जस्तो लाग्छ, केही कुरा ठुलै एचिभ गर्नुछ भने जस्तो मेरो चाहिँ विचार थियो, होइन। अनि अर्को कुरो सर, तपाईँको कोही आइडल छ कि छैन? बुद्ध भएको थिएँ नि त, बुद्ध एउटा छ, बुद्ध भन्दा पनि मैले बुद्ध देखेर बुद्ध भोगेर बुद्धलाई आइडल बनाएको होइन, नानी भन्दा कसैले पनि देखेर आइडल बनाएको होइन। बुद्धको मलाई एउटा मात्रै चिज मन परेको भनेको त्याग र तपस्या, दुइटै कुरा। जबसम्म त्याग र तपस्या, तपस्या भन्ने टर्म धेरै ठुलो हो, त्यसलाई चाहिँ म साधना भन्छु खासमा। त्याग र साधना सबैभन्दा ठुलो कुरा। मलाई सुरुमा यो सोसल वर्क कलेजहरू पढाउँदाखेरि अब नडानी भन्दा मैले 3500 रुपियाँको जागिर गर्न सुरु गरेँ। त्यतिखेर मेरा साथीहरूले के भन्थे, त जतिको राम्रै पर्सेन्टेज ल्याएको मान्छे, यतिको पढ्न जाने मान्छे एनजिओमा गयो भने त राम्रै पैसा कमाउँछस् नि भने। त्यतिखेर मैले एउटा मात्रै चिज भनेको, मलाई मैले आफूले पढ्दा मैले आफूले भोग्दाखेरि जुन चिजहरू कमी कमजोरीहरू महसुस गरेँ त्यो अरूबाट चेन्ज गर्न सकिँदैन, त्यो चेन्ज गर्नु छ भने मैले नै गराउनु पर्ने हुन्छ। र आई सुड बी देयर, इफ आई वान्ट टु चेन्ज समथिङ आई सुड बी देयर, क्या कुनै चिज चेन्ज गर्नु छ भने। र त्यो कन्टेक्स्टबाट जाँदाखेरि चाहिँ मैले जब यो सोसल वर्क पढाउँछु नै भनेर लागेँ, लागिसकेपछि चाहिँ ठ्याक्कै मेरो लागि आइडल भनेर यो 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 भन्ने मान्छेहरू चाहिँ छैनन्। तर मैले जिन्दगीभरि नाम सम्झिराख्नु पर्ने बेलामा चाहिँ मेरो लागि केही गरिदिने अथवा यो ठाउँमा स्पेस दिएर अगाडि लिएर जाने मान्छेको चाहिँ तिनजना मान्छेको नाम चाहिँ जहिले पनि सम्झिराख्छु। पहिलो नाम भनेको चाहिँ अहिले उहाँ चाहिँ पोस्ट डक्टरेट गर्नुभएको डक्टर साहब हुनुहुन्छ, अपिल अधिकारी, जसले चाहिँ मलाई स्कुलदेखि नै यो टिचिङ प्रोफेसनप्रति र यो अहिले मैले जुन काम गरिरहेको छु यो कामप्रति धेरै इन्फ्लुएन्स गर्नुभयो। दोस्रो कुरा चाहिँ म कलेजमा आइसकेपछि, कलेज लाइफमा आइसके पछाडि चाहिँ विमल खड्काले चाहिँ मलाई इन्फ्लुएन्स गर्नुभयो, मलाई हरेक क्लासहरूमा टिचर कसरी बन्नुपर्छ भनेर प्र्याक्टिकल्ली त बन तैँले गर, तैँले गर्न सक्छस् भन्ने खालको कामले चाहिँ उहाँले दिनुभयो। प्रेरणा दिने भन्दा पनि प्रेरक बनिदिनु भयो, क्या बाटो देखाइदिनु भयो। त्यसपछि कन्टिन्युसली मेरो एचिभमेन्टलाई सपोर्ट समर्थन गर्नको लागि चाहिँ अर्को एकजना मान्छेको नाम सम्झिनु पऱ्यो भने मैले चाहिँ पिताम्बर भन्दाखेरि तिनजनालाई चाहिँ सम्झिन्छु खास गरेर। यो बाहेक पनि हरेक केही इस्युजहरूमा, केही सेक्टरमा छुट्टै छुट्टै मान्छेहरूबाट इन्फ्लुएन्स भएको नभएको भन्ने चाहिँ होइन, छ। अब आफ्ना घरका मान्छेहरूबाट इन्फ्लुएन्स नै नभएको भन्ने हुँदैन, मेरो घरमा सबैजना टिचर भएको भएर म आज टिचर छु। त्यसैले पनि त्यो रोल मोडल, आइडल भन्दा पनि रोल मोडलको रूपमा त म मेरो बुवा मम्मीलाई नै लिन्छु, होइन, उहाँहरूबाटै टिचर बन्न सिकेको। तर आइडलको रूपमा, आइडल भनेको चाहिँ सुड नट बी चेन्ज यो मान्छेहरू चाहिँ भन्ने कन्टेक्स्टबाट हेर्दा चाहिँ त्यो तिनजना मान्छेहरूबाट चाहिँ म सधैँभरि प्रेरणा, प्रेरक भनौँ न, अथवा उहाँहरूले चाहिँ मलाई प्रेरणाको स्रोतमा यो ठाउँसम्म पुर्याउने काम चाहिँ गर्नुभएको छ। त्यसरी आइडलको कुरामा चाहिँ त्यो, र अनसिन कुरामा चाहिँ नढाटिकन भन्दाखेरि बुद्धका सन्देशहरू, त्याग र तपस्याको कुराहरू चाहिँ मेरो लागि सबैभरि बाटो। कहिलेकाहीँ मलाई एकदम पीडा भयो अहिले पनि, र कहिलेकाहीँ म गर्न सक्दिनँ कि भने पनि म बुद्धलाई सम्झिन्छु कम्तीमा एकचोटि, र सोध्छु क्या सम्भव भन्ने चिज, असम्भव भन्ने चिज खासै छैन, जे कुरा पनि असम्भव छ जबसम्म त्यो चाहिँ सम्भव हुँदैन, त्यसरी गर्न सकिन्छ भन्ने कुरा, त्यो बुद्धको सन्देशबाट त्यो चिजहरू पाइन्छ। त्यसरी मेरो लागि आइडल भनेको एउटा सबैभन्दा ठुलो आइडल भनेको चाहिँ बुद्ध नै भइहाल्यो, त्यो बाहेक चाहिँ जस्तो सरोज वीर विक्रम गिरी, सरोज वीर विक्रम गिरीलाई हामीले डिकन्स्ट्रक्ट गर्नुपऱ्यो भने को को मान्छेको सेट आउँछ क्या? साँच्चैको सुरुमा चाहिँ म सरोज गिरी मात्रै हो, नागरिक पनि सरोज गिरी नै छ, बाबामाले दिएको नाम पनि सरोज गिरी नै हो, अहिलेसम्मको परिचय सरोज गिरी। त्यो वीर विक्रमको छुट्टै सानो स्टोरी छ, मलाई सानैदेखि नै यो राजाहरूको पालामा राजाहरूको बिचको नाम वीर विक्रम राखेको देख्दा एकदम रमाइलो लाग्थ्यो। र एउटा सानो इन्सिडेन्ट चाहिँ के भयो भने 8 कक्षामा पढ्दाखेरि नाम परिवर्तन गर्नुपर्ने, अनि मैले चाहिँ स्कुलमा एकजना सरसँग यो वीर विक्रम राख्न पाइन्छ कि पाइँदैन भनेर सोधेँ। सोद्धाखेरि मैले पाएको एकदम ठाडो उत्तर भनेको चाहिँ
पाइँदैन. वीर विक्रम भनेको चाहिँ राजाको सन्तानले मात्रै राख्न पाउने हो भन्ने खालको कुरा गर्यो. त्यसपछि मलाई चाहिँ जहिले पनि दिमागमा के लाग्थ्यो भने नि यो नाम पनि राख्नको लागि कोही मान्छेले एचिभ एस्क्राइब्ड रूपमा जन्मजात नै लिएर आउनुपर्ने रहेछ कि अथवा त्यो रहेछ कि भन्ने बुझाइ हुँदै गएको थियो. भइसकेपछि एउटा समयमा जब राज संस्था पनि गयो, हुन त त्योभन्दा अगाडि पनि कपीमा आफ्नो डायरीमा चाहिँ वीर विक्रम नै लेख्थेँ, तर त्यो पछाडिको जब राज संस्था गइसके पछाडि चाहिँ मलाई के लाग्यो भने एभ्री वान इज किङ अफ आफ्नो समाज, आफ्नो एरिया, आफ्नो जीवनको राजा नै हो. र वीर विक्रम चाहिँ राख्न एकदमै रहर थियो. त्यो कारणले गर्दा कोही पनि राख्न नपाए पनि कम्तीमा सोसियल मिडियाको नामहरूमा वीर विक्रम राखौँ न भन्ने चाहिँ एउटा चाहना हो. त्यो कारणले अब वीर विक्रम राखिहाल्यो. अब यो वीर विक्रम सरोज वीर विक्रम गिरीलाई टुक्राउँदाखेरि, जोड्दाखेरि, फुटाउँदाखेरि पनि तपाईँले हरेक पार्टमा मलाई नै भेट्नुहुन्छ. मेरै क्यारेक्टरहरू भेट्नुहुन्छ, मेरै नेचरहरू भेट्नुहुन्छ, मेरै फिचरहरू भेट्नुहुन्छ. मेरा फिचरहरूमध्येमा मेरो परिवार बाहेक बाहिरको मान्छेलाई सोद्धाखेरि मेरो फिचर अलिकति फरक छ. रिसाउन जान्दिनँ, नमिठो बोल्दिनँ, कसैलाई चित्त दुखाउँदिनँ, नो भन्न जान्दिनँ, यी खालका नेचरहरू आउँछन्. तर घर भनेको चाहिँ एउटा यस्तो मात्रै ठाउँ हो जहाँनिर तपाईँले संसारमा के पनि गर्न नसक्ने चिज पनि गर्न सक्नुहुन्छ. अलिकति रिस, अलिकति माया, सबै चिजहरू त गर्न हुन्छ नै. तर मलाई त्यो टुक्राउँदाखेरि भेट्ने चिजहरू भनेका नै म जे छु त्यही चिजहरू नै भेटिराख्नुहुन्छ. र अलिकति फरक चिज भनेको चाहिँ मेरो सबैभन्दा चाँडो अथवा मभित्र भेटिने भनेको एक्सेप्टेन्स, सबैजनासँग चाहिँ एक्सेप्ट गरिहाल्ने र एकदम चाँडो भन्दा पनि चाँडो अर्कोको एक्जिस्टेन्सलाई स्वीकार गर्न सक्ने चाहिँ मेरो एबिलिटी छ. त्यो चिज चाहिँ मेरोपन, मपन भन्छ नि, सरोजवालापन. सरोजपन भनेको तपाईँले त्यसलाई डिफाइन गर्नु, त्यसलाई डिफाइन गर्छु. किनभने तपाईँले पनि फेस गर्नुभयो होला सायद हामी दुई दिनको भेटाइमा, मलाई सबभन्दा नजिकसँग तपाईँसँग बसेर गफ गर्दाखेरि हाम्रो सजिलो पनि भयो. त्यो भनेको चाहिँ सजिलोसँग स्वीकार गर्न सक्छु. र एउटा कुरा चाहिँ एकदम रिजिड छु म चाहिँ, मसँग मेरो लेभल एउटा लेभल भनेको हावावाला गफ गर्ने योवालासँग चाहिँ एक्सेप्ट चाहिँ गर्न सक्छु तर एडजस्ट चाहिँ गर्न सक्छु. त्योवाला चाहिँ कन्डिसन जबसम्म छ तबसम्म यर कुल, त्यसपछि फेरि जोडिन्छ, फेरि रिपिटेडली भेटौँ अथवा गफ गरौँ अथवा नयाँ प्रोजेक्ट सुरु गरौँ, काम गरौँ. एकचोटि मैले दुःख अथवा धोका पाएपछि अथवा त्यो मेरो लेभलको होइन भनिसकेपछि चाहिँ म कुनै पनि कन्डिसनमा, कुनै पनि कन्डिसनमा गएर फेरि पनि भेटिने, जोडिने र काम गर्ने सम्भावना छ. किनभने हाम्रो सक्सेसको उमा पनि भन्छ, यु गेट इन लाइफ वाट यु टोलरेट हुन्छ क्या. तपाईँ जस्तो टोलरेट हुन्छ, तपाईँलाई तपाईँको नजिकै मान्छेले पनि नराम्रै बोलिरहेछ, तपाईँ चुप लगाएर सहिरहनुहुन्छ, उसले तपाईँलाई त्यो व्यवहार गरिरहेछ, जबसम्म तपाईँले आफैले चान्स लिएर या त्यो रेस्पोन्सिबिलिटी त्यसलाई रोक्ने काम गर्नुहुन्छ. सो द्याट्स ब्युटिफुल सर. होइन, सक्सेसको कुरा गर्दाखेरि तपाईँले जिन्दगीमा सक्सेसफुल भन्नु पऱ्यो भने को मान्छेलाई भन्नुहुन्छ र किन? कुद्दा पनि हुनसक्छ. सक्सेसफुल भनेको चाहिँ मैले आफ्नो यो चाहिँ अलि धेरै फिलोसफिकल हुन्छ, केही छैन सर, हामी जे पनि सोच्छौँ. तर त्यसमा चाहिँ म ठ्याक्क मिलाएर भन्दाखेरि चाहिँ तपाईँ रुने बेलामा चाहिँ जस जसको मन दुख्छ नि, त्यो मन दुख्ने पपुलेसन अलिकति ज्यादा भयो र त्यो रगतको नाता भएन भने, रगतको नाता भएको मान्छे चाहिँ जस्तो बेलामा दुःख दिए दुखेपछि दुखिहाल्छ भयो भने चाहिँ तपाईँ सफल हुनुभयो क्या. किनभने त्यसको पछाडि धेरै असल क्यारेक्टरहरू हुन्छ. त्यसैले सफलता नाप्ने भनेको चाहिँ फिलोसफिकल्ली हेर्दाखेरि पनि यो सुन्न चाहिँ फिलोसफिकल सुनिन्छ, तर साँच्चीको भन्ने भने दुःखमा साथ दिने मान्छे कमाउनु भयो भने तपाईँ सफल हुनुभयो. तपाईँलाई दुःख पर्दा, खास जिन्दगी भनेको नै त्यही हो क्या, तपाईँलाई दुःख पर्दा कोही मान्छे आइदिन्छ, सहायता गरिदिन्छ, सुख दिन्छ अथवा तपाईँलाई हेल्प गर्छ, सपोर्ट गर्छ भने त्यही नै आफूले कमाउने चिज त हो नि. मलाई कहिले काहीँ स्टुडेन्टहरूले सोधिरहेको हुन्छन् क्या, यत्रो वर्ष काम गर्नुभयो के कमाउनु भयो, मैले ठ्याक्कै त्यति भन्छु, म केही गरिकन मरिहालेँ भने अब 2025 मान्छे चाहिँ मेरो लास अगाडि आएर रोइदिन्छ नि, त्यही हो कमाएको भन्ने कुरा, त्यही हो सफलता भनेको चिज भनेर भन्छु क्या. र त्यो सफलता भनेको खासमा त्यही नै हो क्या सर, तपाईँको जुन लेभलमा तपाईँको दुःख आउँछ त्यो दुःखको बेलामा तपाईँको वरिपरि बस्ने मान्छे छन् भने त्यो नै सफलता हो जस्तो चाहिँ लाग्छ. तर केही इन्डिकेटरहरू छन्, जस्तै मानौँ न मैले मेरो आफ्नो उमेरमा अरूले सोचेको भन्दा धेरै कुराहरू एचिभ गरेँ होइन, अथवा कुनै मान्छेले चाहिँ एचिभ गर्यो, तर त्यो एचिभ गर्दा गर्दै पनि कसैलाई दुःख दिनु परेन भने त्यो चाहिँ सबैभन्दा ठुलो सफलता हो. तपाईँले सोचेका चिज प्राप्त गर्नुभएको छ तर कसैलाई पनि दुःख नदिएको, त्यो नै सफलता, सबैभन्दा ठुलो छ. त्यो कसैलाई दुःख नदिनु भने असल हुनु भयो नि त फेरि तपाईँले अन्तिममा त त्यही, अन्तिममा त मेरो आफ्नै कुरा नै जोडिन्छ असल नै.
आरम्भ फाउन्डेसनले मलाई तपाईँको त्यो स्पिच सुनाएर युट्युबमा पनि हेरेको थिएँ मैले असलवाला र त्यहाँ लाइभ पनि सुन्दाखेरि एभ्री टाइम सुन्दाखेरि सर यस्तो भित्र लाग्छ नि हुन्छ नि मैले मान्छेलाई जोस्याउँछु कराउँछु यहाँ त्यहाँ गर्छु होइन तर पोइन्ट क्या मलाई त यति मिठो लागेछ त्यो हुन्छ नि असल क्या किनभने मान्छे गर्नको लागि जे पनि गरिदिन्छन् तर देखाउनको लागि तिनीहरू असल भएनन् नि त बरु कसैले नदेखोस् तर असल काम गर तिमी त्यतिकै सफल हुँदैछ साह्रै मिठो क्या सर आई लभ द्याट फिलोसफी सर अब कति ठुलो मान्छे जस्तो कुरा गरौँ हाउ वाज इट चाइल्डहुड म धेरै चुचो थिएँ चकचके थिएँ धेरै प्रश्नहरू सोधिराख्नुपर्ने खालको मान्छे थिएँ धेरै क्वेसन सोधिरहेको थिएँ मेरो बुवालाई भन्दा पनि मम्मीलाई धेरै दुःख दिन्थेँ क्वेसन पनि सोध्थेँ मलाई सानो उमेरमै म्याच्योर बनाउन पनि सिकायो समयले किनभने म भिडमा हुर्केको होइन म एकदम आइसोलेसन कन्डिसनमा नै हुर्केको मेरो बुवा मम्मी जब गर्नुको लागि मुस्ताङ बसेको अवस्थामा बुवा मम्मीहरूसँगै हुर्किँदाखेरि त्यहाँनिर मेरो आफ्नो ग्रुपमा भनेको साथी सङ्गी कोही पनि नभएको अवस्थामा आफैले केही चेज गर्नुपर्ने मेरो बुवाले चाहिँ मलाई हिमाल हेरेर कविता लेख्न सिकाउन सिकाइसिन्थ्यो मम्मीले कहिलेकाहीँ गीत गाएर गीत गाउन सिकाइसिन्थ्यो त्यो कन्डिसनमा मेरो आफ्नो चाइल्डहुड चाहिँ एउटा प्रकारले गर्दाखेरि मान्छेहरूको चाहिँ अभावमा तर जिन्दगीमा चाहिने अरू कुराहरू मायाहरूको कुरामा चाहिँ एकदमै बढी मातिएर भनौँ न कुलकुलाइएर हुर्काएको कारणले गर्दाखेरि पनि अलिक बढी भनौँ न छुक चकचके नै भनौँ न अब छुकछुके टाइपको मान्छे चाहिँ त्यही अत्याधिक प्रश्न गर्नुपर्ने मलाई धेरै क्वेसन गर्नुपर्ने र त्यो क्वेसनको एन्सरहरू एकदम चाँडोभन्दा चाँडो चाहिने खालको थियो कति कुरा चाहिँ यो मलाई नै थाहा भएर भनेको कति कुरा रे अरूले भनेको कुरा रे है भनेको कारणले गर्दा त्यो कुराहरू चाहिँ ममा चाहिँ देखिएको कुरा अथवा सुनेको कुरा चाहिँ चाइल्डहुड त्यस्तो खालको थियो बालकहरू चाहिँ र एउटा कन्डिसन चाहिँ के भयो भन्दाखेरि सानैमा फेरि बुवा मम्मीहरूबाट भनौँ न टाढा बस्नु पऱ्यो किनभने बुवा मम्मी बुवा मम्मीहरू चाहिँ अब जबै गर्नुपर्ने त्यो छोडेर हिँड्नु नमिल्ने सरकारी जागिर अनि हिमालको कन्डिसनमा अब त्यता पढाइको कुरा अब वातावरणको कुराहरूले पनि साथ नदिने भनेको भएर बुवा मम्मीले हामीलाई पोखरा ल्याएर पढाउनको लागि राख्दाखेरि म करिब 9 वर्षको उमेरदेखि बुवा मम्मीहरूबाट टाढा नै बसेर पढिरहेको छु अहिलेसम्मको अवस्थामा त्यसैले त्यो 9 वर्षभन्दा पछाडिको के भन्छ टाइम चाहिँ अथवा चाइल्ड भनौँ न लेट चाइल्डहुड चाहिँ त्यति सोच्दाखेरि बाहिरबाट देखेको जस्तो फ्रुटफुल त्यति चाहिँ भएन किन भन्दाखेरि सबैभन्दा ठुलो कुरा मैले अहिले पनि कहिलेकाहीँ भनिरहेको हुन्छु बच्चाको 12-15 वर्षको उमेरसम्ममा चाहिँ सकेसम्म बाबुआमासँग बुवा मम्मीसँग नै राख्नु पर्दो रहेछ र त्यो नहुँदाखेरि चाहिँ के हुँदो रहेछ भने जे जस्तो कन्डिसनमा पनि फ्यामिली भए पनि नभए पनि एउटा एडजस्टमेन्ट एक प्रकारले राम्रो पनि हो तर त्यो फ्यामिलीप्रतिको रेस्पोन्सिबिलिटी उत्तरदायित्वपन पनि कहिलेकाहीँ चाहिँ छुट्छ कि त्यो कन्डिसनले गर्दाखेरि भन्ने खालको अवस्था देख्ने भएर लेट चाइल्डहुड त्यति राम्रो चाहिँ भएन राम्रोकै कुरा गर्दाखेरि एकाडेमिकल्ली पनि आई वाज नट सो साउन्ड त्यो टाइममा किनभने परिवारसँग टाढा पनि बसेँ भर्खर बोर्डिङ स्कुल पनि सुरु गरेको हल्का इङ्ग्लिसमा नाम लेख्न सिकाएको ठाउँबाट एकैचोटि पुरै इङ्ग्लिस मिडियममा आउँदाखेरि धेरै सब्जेक्टहरूमा फेल पनि भयो त्यो कारणले गर्दाखेरि त्यो लेट चाइल्डहुडवाला अवस्था चाहिँ त्यति राम्रो थिएन तर जब एडोलेसेन्ट ग्रेडमा पुगेँ भनेको 8th क्लासभन्दा माथि चाहिँ सबै कुराले आई वाज अलमोस्ट म्याच्योर्ड सोसियल्ली रेस्पोन्सिबलवाला टाइपको मान्छे चाहिँ भएको थिएँ जहिले पनि अरू कसैको लागि अन्याय परिहाल्यो भने बोल्नुपर्छ म सानैदेखि त्योवाला पक्ष र केही नयाँ काम चाहिँ सुरु गर्नुपर्छ अरूले गरेकै काम गर्नुपर्छ भन्ने छैन भन्ने खालका कुराहरू म्याच्योरनेस होइन आफैमा अब यो घरकै कामदेखि खास म्याच्योर चाहिँ घरको काम गर्न जानियो भने बनिँदो रहेछ अब आफै खाना पकाउने आफै लुगा धुनेहरू काम गर्दा गर्दाखेरि चाहिँ म्याच्योरनेस चाहिँ त्यतिखेरदेखि आएको भएर अलिकति त्यो चाइल्ड नै भएर चाहिँ बिताउनु पाइएन हल्का आफै नै आई सुड बी म्याच्योर्ड होइन दाजुभाइ मात्रै बस्थ्यौँ दाईको लागि भाइ भाइको लागि दाई मात्रै हुँदाखेरि चाहिँ त्यो एकअर्काको गार्जेनसिपमा हुर्किनु पर्दाखेरि चाहिँ ठ्याक्कै चाइल्डहुडवाला मजा आउँछ नि त्यो आनन्दवाला रमाइलो त्योवाला चिज चाहिँ भएन तर पनि इट वाज गुड भनौँ ओके टाइपको इट मेड हु यु आर टुडे तर लाइफमा सबै खालको एक्सपिरियन्स लिनुपर्छ भन्ने मान्छेको लागि चाहिँ मेरो एउटा पार्ट चाहिँ छुटेको छ त्यो चाइल्डहुडमा अत्याधिक रमाइलो गर्नुपर्ने तोडफोड गर्नुपर्नेवाला चिजहरू चाहिँ त्यहाँनिर चाहिँ छुटेको छ अब आफ्नो कामले तोडफोड गर्ने नि
प्रयास प्रयास सो तपाईलाई कहिले चाहिँ रियलाइज हुन्छ नि त्यो रियलाइजको मोमेन्ट छ भने मोमेन्ट या डे या कहिलेकाहीँ कस्तो हुन्छ भने कन्टिन्युस दुई चारवटा इभेन्टले गर्दाखेरि एउटा रियलाइज आउँछ कहिले चाहिँ रियलाइज गर्नुभयो कि आई एक्चुली वाज बोर्न टु टिच के टिचर हुनै जन्मेको हुँ भन्ने यस्तो छ सिक्वेन्सहरू जोडिएर भयो मेरो मेरो चाहिँ प्लस टू पहिला केही समय साइन्स पढेँ र मलाई त्यतिखेर एकदमै स्पष्ट के फिल भयो भने हल्का कविता शब्द लेख्थेँ गजल लेख्थेँ भर्खर गजल लेख्न सुरु गरेको थिएँ मलाई चाहिँ के थाहा भयो भने विज्ञान साइन्स मेरो विषय नै होइन र पढिहालेँ भने पनि आई विल नट बी गुड साइन्टिस्ट र मेरो लागि चाहिने भनेको मेरो जुन समय छ त्यो समय मैले त्यहीँ नै दिनुपर्छ त्यसपछि मैले घरमा सल्लाह गरेर मैले चाहिँ साइन्स छोडेर आर्ट्स पढ्न सुरु गरेँ र मेरो त्यो एघार र बाह्र कक्षा पढ्दाखेरि चाहिँ मेरो दिमागमा एउटा मात्रै चिज के थियो भने मैले जुन विषय पढे पनि राम्रो गर्नुपर्छ अरू केही पनि थाहा थिएन र राम्रोको इन्डिकेटर त्यतिखेर एकदम सजिलो भनेको मार्क्स ल्याउनुपर्छ त्यतिखेरसम्म त्यसपछि जब ब्याचलर पढ्न सुरु गरेँ पहिलो वर्ष पढ्ने बेलादेखि नै ममा एउटा चिज के खट्कियो भने यही विषय पढाउने टिचरै छैन अब त्यतिखेर पढाउने सरहरूको विरोध गर्न खोजेको चाहिँ होइन तर म आफै कहिलेकाहीँ चाहिँ आफैले जानेका चिजहरू समेत सर म्याडमहरू फरक विषय पढेर आएको भएको कारणले गर्दा एकदम उल्टो पढाइदिनुहुन्थ्यो क्या र मलाई के लाग्यो भने यदि हामी जस्तै अलिकति जान्ने बुझ्ने मान्छेहरू र मेहनत गऱ्यौँ भने जान्न सक्ने मान्छेहरू यो सब्जेक्ट पढाउनलाई आइएन भने चाहिँ यो दुर्गति चलिरहेछ र त्यो कुनै पनि विषयको दुर्गति हुनु भनेको त्यो विषयका प्रोडक्टहरूको दुर्गति हुनु हो त्यसैले सकेसम्म आई सुड बी अ टिचर र यही कलेजमा म जुन कलेजमा पढेको त्यहीँ नै पढाउने हुनुपर्छ अझ त्योवाला मान्यता हुन्छ र म पछाडि बसेर पढ्दाखेरि पनि अगाडि उभिएर पढाउने टिचरको अनुहारमा आफ्नो अनुहार देख्थेँ क्या म त्यहाँ बसेर पढाउँछु एक दिन चाहिँ जसरी पनि पढाउँछु र अघि तपाईँले सोधेको जस्तै ह्याप्पिएस्ट डे भन्छ नि ह्याप्पिएस्ट डे मध्येमा जुन दिन त्यो कलेजले जुन आफू पढेको कलेजले चाहिँ मलाई ल अब तिमी पढाऊ भनेर जब क्लास पठायो त्यतिखेर चाहिँ सबभन्दा खुसी लाग्दो रहेछ प्राउड मुमेन्ट खालको कुरा छ त्यतिखेर आउँदो रहेछ त्यसैले मैले त्यो दिनदेखि भनेको ब्याचलर पढ्न सुरु गरेदेखि चाहिँ एउटा एक लेभलको नलेज एक लेभलको सोसियल वर्कमै एजुकेसनको स्टाइल भनौँ न अथवा त्यतिखेरको टिचरहरूको एकाडेमिक सिस्टमको कन्डिसनहरूतर्फ चाहिँ आई सुड बी अ टिचर कम्तीमा टिचरै बन्न त सक्दैन थाहा छ किनभने पढाउने भनेको धेरै गाह्रो काम हो तर आई क्यान फेसिलिटेट माई स्टुडेन्ट्स त्यो चाहिँ गर्न सक्छु भन्ने कन्डिसनमा चाहिँ मलाई यही नै बन्छु भन्ने चाहिँ लागेको हो त्यसैले त्यो दिनदेखि चाहिँ टिचर नै बन्ने भनेको दिनभन्दा पनि त्यो समय त्यतिखेरदेखि चाहिँ म टिचरै बन्छु सो एक प्रकारले बिइङ अ टिचर इज अ रिभोल्युसन अगेन्स्ट द सिस्टम एकदम एकदम र मैले धेरै ठाउँमा भन्छु भने क्या वाट यु एचिभ भन्ने कुरामा एचिभमेन्टको कुरामा चाहिँ कम्तीमा जुन कलेजमा चाहिँ मैले टिचरलाई गाली गर्दाखेरि अथवा मैले टिचरलाई तपाईँले पढाएको भएन भन्दाखेरि अथवा तपाईँले सुधार गर्नुपर्छ भन्दाखेरि त्यो टिचरले मलाई गाली गर्नुभयो रेस्ट्रिगेट गर्नुपर्छ भन्नुभयो जस्ता टिचरहरूले अहिले मैले पढाउनु सुरु गरिसकेपछि मैले पढाएको नोट फलो गर्नुपर्छ भनेको चाहिँ त्यो मेरो ठुलो एचिभमेन्ट हो किनभने उहाँहरूले अब त एटलिस्ट रियलाइज गर्नुभयो कि यसमा यो चिज अपडेट त गर्नै पर्ने रहेछ भन्ने कुरा त गर्नुभयो त्यसैले म बेला बेलामा चाहिँ के पनि भन्छु नि नयाँ जेनेरेसनले यस्तो ठाउँमा चाहिँ नयाँ जेनेरेसन भनेको एउटा नलेज सहित फेरि यत्तिकै नयाँ जेनेरेसन जो पनि आउने भन्ने तर नलेज सहित यो एउटा लेभलमा आइदियो भने चाहिँ साह्रै मिठो कुराहरू दिन सर मलाई पनि टिचर बन्नु एउटा इच्छा कसरी आयो भन्दा पहिलो त रोल मोडलहरू थिए मेरा दुई चारवटा टिचरहरू त्यसरी पो पढाउने एकदम त्यो किन आयो भन्दाखेरि त्यसको ब्याक स्टोरी के हो भन्दाखेरि अरूले यसरी पढाइदिए कि त्यसरी पढाउनुको ठिक भनेर देखेँ क्या अहिले मैले गल्ती देखेँ अनि ठिक मैले बुझेँ अनि म कुनै दिन टिचर बन्छु र त्यो विषयमा मान्छेले मैले पढाएको विषयमा चाहिँ मान्छेलाई लभ परोस् भन्ने मैले मान्यता छ म आफैमा इन्थुजियाजम छैन त्यसमा मैले के पढाउनु भने जस्तो मैले चाहिँ त्यो द्याट इज माई वाई अफ बिङ अ टिचर टाइपको क्या त्यसपछि अनि सर अर्को एउटा कुरा तपाईँले अघि भन्नुभयो घरसँग धेरै टाढा बसेको छु अस्ति पनि कुरा गरेँ जस्तो लाग्छ तर पनि दिनमा पहिलो फोन कल कसलाई गर्नुहुन्छ म दिनमा हरेक दिन पहिलो त भन्दिनँ तर लगभग लगभग कुनै दिन समय स्वास्थ्यले मिलेन भने फरक कुरा डाक्टर हरेक दिन जस्तो एक दिन चाहिँ मम्मीसँग फोनमा कुरा गर्छु डेली मम्मीसँग कुरा गर्छु त्यो फोन कल किन चाहिँ नेसेसरी छ खासमा यस्तो हुँदो रहेछ पहिला पहिला चाहिँ सूचना नै पाउनको लागि इन्फर्मेसन के छ कस्तो छ भन्ने नै बुझ्नको लागि र अहिले चाहिँ एउटा हेबिट के भइसक्यो भने मैले मम्मीसँग कुरा गरिनँ भने
के भएन आजको दिन मेरो के पुरा भएको छैन भन्ने खालको त्यो हुँदो रहेछ. त्यो भएर पनि स्पेसली अब के भन्ने हो त्यसलाई चाहिँ किन भन्दा पनि त्यो पहिले देखेका कुराहरू त्यो भयो भने आवाज मात्रै सुने पनि त्यो दिनमा ठिकै छ नि त मेरो डे इज गोइङ गुड है भन्ने खालको कुरा चाहिँ हुन्छ जस्तो. त्यही मलाई पनि त्यस्तो लाग्छ जस्तो उसले घर जाँदाखेरि जेनरली घर जान पाइँदैन दसैँको बेला के को बेला गइन्छ. त्यो घर जाँदाखेरि आठ क्लास नौ क्लास केही त्यो जस्तो फिलिङ घरहरू पनि साना साना होइन त्यो आफ्नो बेडमा सुत्तापमा आनन्द जुन हुन्छ त्यसले गर्दा मलाई के लाग्छ भने केही कुरा त्यस्तै पनि छन् भनेर त्यो एउटा कोजिनेस एउटा हुन्छ नि कस्तो सेफ फिल हुन्छ जस्तो मलाई लाग्छ. मेबी तपाईँको प्रोसेस त्यही होला कि राइट. सर लेख्छु भन्नुभयो कहिलेकाहीँ त्यो ब्लक भन्छ नि क्रिएटिभ ब्लक त्यस्तो कहिले भयो भएन हुँदाखेरि के प्रोसेसले त्यो हटाउनु हुन्छ या कोही लेख्दैछन् भने एस्पायरिङ कोही छन् भने त्यसलाई क्रिएटिभ ब्लक हटाउने तरिकाहरू तपाईँले थाहा भएको अनि यस्तो हुन्छ ब्लक त एभ्री कन्स्ट्यान्ट हो र त्यतिखेरका सिचुएसनमा आउने हरेक सामाजिक पारिवारिक अवस्थाहरू नै ब्लक हुन खासमा नढाकिकन बुझ्ने हो भने सबैलाई तर त्यसलाई बुझाउनको लागि चाहिँ पहिला वाट यु आर डुइङ भन्ने कुरा चाहिँ कन्फर्म गर्नु के गर्दै हो खासमा खास त्यो गरेको चिजले चाहिँ तपाईँलाई आनन्द दिन्छ कि दिँदैन तर त्यो आनन्द तपाईँको जो ब्लक गर्ने कम्पोनेन्ट छ त्यसलाई पनि आनन्द दिने बनाउन सक्नु पऱ्यो क्या. ब्लक आफै हट्छ जस्तै मानौँ इक्जाम्पलको लागि म राम्रो एउटा कविता लेख्दै थिएँ आज तपाईँले मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो मैले कविता लेख्दैछु त्यसैले म आउन सक्दिनँ भन्ने कुरा तपाईँलाई बुझाउन सक्नु पऱ्यो. मेरो लागि त कविता लेख्दा लेख्दा त तपाईँले बोलाउनु भएको त ब्लक त ब्लकै हुने तर त्यो लेख्दा लेख्दै तपाईँले बोलाउँदाखेरि तपाईँले नरिसाउने गरेर तपाईँलाई दुःख नदिने गरेर मैले बुझाउन सकेँ भने के पनि ब्लक हुँदैन क्या. मैले एउटा कलेज पढ्दाखेरि एउटा कविता पढेको थिएँ क्या. एउटा कविले चाहिँ आफ्नो श्रीमतीलाई बयान गरेर कविता लेखिरहेको छ एकदम राम्रो राम्रो शब्द ठुला ठुला शब्दहरू जब उसको श्रीमतीले ढोका ढकढक गरेर खोलिदिन्छ ढोका खोल्नु लगाउँछ त्यस पछाडि उसले बिर्सिन्छ र उसले एकदम नराम्रो गाली दिन्छ क्या आफ्नो श्रीमतीलाई भनेको मैले भनेको बुझ्नुभयो. क्रिएटिभ त्यही मान्छेहरूले ब्लक गर्छ जो तपाईँको धेरै नजिक हुन्छ क्या. टाढा भएको मान्छेले गर्नै सक्दैन र त्यो नजिक भएको मान्छेले इन्टेन्सनली ब्लक कहिले पनि गर्दैन क्रिएटिभ तर कतिखेर गर्छ भने त्यो क्रिएटिभिटीको महत्त्व बुझेको हुँदैन क्या. कसको लागि त भने जसले क्रिएटिभिटी गरिरहेको छ मेरो लागि म मिठो बोल्न जानेको छु र कुनै ठाउँमा गएर स्पिच दिँदैछु भने सबैभन्दा पहिलो ब्लक गर्ने मेरै वरिपरिका मान्छे हुन्छ किन बुझ्दैनन् त्यसरी तर बुझाउनु भयो भने त्यो बोल्ने ठाउँसम्म पुर्याउने मान्छे नै मेरै हुन्छ क्या. त्यसैले बुझाउने भनेको तपाईँले वाट यु आर डुइङ खासमा तपाईँले के गर्दै हुनुहुन्छ त्यसले तपाईँलाई कति आनन्द दिन्छ र तपाईँको आनन्द त्यो मान्छेको लागि कति महत्त्वपूर्ण छ हो यो चिजको बिचमा एउटा रिलेसन बनाइदिने हो भने ब्लक त हुँदैनै हुँदैन. क्रिएटिभिटी ब्लक भन्ने चिजै हुँदैन तर ब्लक हुने भनेको आफन्तले गर्दा आफन्त भनेको नट आफन्त होइन आफ्नो नजिक भएका मान्छेहरू क्या त्यसमा आफन्तै हुनुपर्छ भन्ने पनि छैन र त्यो मान्छेहरूले ब्लक गर्ने बुझाइदिने हो भने जस्तै मानौँ मेरा नजिकको साथीलाई एकदम मनपर्ने साथीलाई मैले चाहिँ के गर्दैछु आज के हुँदैछ म कसरी पढाउँदैछु मैले पढाउने कम्पोनेन्ट के हुन्छ भन्ने कुरा भने त्यो समयमा मैले गर्न खोजेको चिजहरू केही मिस्टेक हुँदैछ भने पनि सुधार दिन्छ उल्टो क्रिएटिभिटी बढ्छ क्या. त्यसैले जहिले पनि क्रिएटिभिटी भन्दैमा ब्लक हुने मैले यो गर्दैछु भन्दैमा डिस्टर्ब हुन्छ भन्ने सोच्यो भने त झन् ब्लक हुन्छ र सेयर गर्नुभयो र त्यसको आनन्द कति आउँछ त्यो आनन्दले तपाईँको त्यो नजिकको मान्छेलाई झन् कति आनन्द दिन्छ भन्ने कुरा बुझाउन सक्नुभयो भने चाहिँ कहिले पनि ब्लक हुँदैन. र मेरो कन्टेक्स्टमा केही समय चाहिँ ब्लक भयो र त्यो ब्लकको रिजनहरू फरक फरक छन् फरक फरक कन्टेक्स्टबाट जस्तै स्पेसल्ली मेरो चाहिँ पढाइको टाइममा एउटा प्रेसर इक्जामको प्रेसर हुने टाइममा चाहिँ अलिकति ब्लक भयो त्यसभन्दा पछाडि चाहिँ क्रिएटिभिटी नै भनेर चाहिँ ब्लक चाहिँ पहिले पनि भएको छ केही न केही गरि नै राखिरहेको छ. जस्तो इफ अझै आई डोन्ट ट्रस्ट माइसेल्फ इन दिस है मेरो मेमोरी अलिक विक भयो दुईवटा तिनवटा कतिवटा मास्टर्स गर्नुहुन्छ तपाईँले मैले तिनवटा सक्छ तिनवटा चौथो गर्दै हुनुहुन्छ उसको राइट. मास्टर्स गर्नु भनेको एउटा कुनै एउटा विषयमा वरिष्ठता हासिल गर्नु या पोख्तता भने के भन्छ आइडोन्ट नो है त्यो हासिल गर्नु हो होइन. भनेपछि कि तपाईँले एउटा कोड ब्रेक गरिसक्नुभयो मास्टर्स कसरी गर्नु
मैले गरेको मास्टर्स चारवटा विषयहरू एकदम इन्टररिलेटेड विषयहरू तिन चारवटै विषयमा कुनै न कुनै विषयको कुनै न कुनै विषयसँग अन्तरसम्बन्ध र अत्याधिक गाढा अन्तरसम्बन्ध छ र कतिवटा त कोर्स पनि मिल्छ. त्यो कारणले गर्दाखेरि मैले ठ्याक्क भन्दाखेरि चाहिँ त्यो विषयको कोड भन्दा पनि मास्टर्स कसरी गर्ने भनेर कोड ब्रेक गरेको भन्दा पनि ठ्याक्क बुझेअनुसार चाहिँ मेरो इन्ट्रेस्टको विषयहरूमा चाहिँ एक्सपर्टिजम चाहिँ गेन गरेको भन्दिनँ म मास्टर्सको लेभलको र इन्ट्रेस्ट लागेको विषयमा परीक्षा चाहिँ दिइरहेको छु. मेरो बुझाइ चाहिँ के रहेछ त पास हुन्छु कि हुँदैन भन्ने तरिकाले चाहिँ त्यो चाहिँ जस्तो त्यसले तपाईँ एज अ पर्सन कति चेन्ज भइरहेछ धेरै नै कुरा. जस्तै म एउटा मात्रै विषय पढेको भए सोसल वर्क मात्रै पढेको भए म आज यो लेभलमा पढाउन सक्ने लेभलमा चाहिँ हुँदैन थिएँ. तर जसरी मैले पोलिटिकल साइन्स त्यसपछि सोसियोलोजी र त्यस पछाडि कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिज जसरी पढेँ नि यसले मैले सोसियल वर्कमा अरूले भन्दा चाहिँ फरक दिन्छु ताकि सोसियल वर्क कन्टेक्चुअली सबैजनाले बुझ्छ क्या अब चाहिँ पोलिटिकल्ली सोसियल्ली र यताको डेभलपमेन्टको सेक्टरबाट र त्यो कन्टेक्स्ट चाहिँ मलाई चाहिँ जुन हाइटमा पुर्याउँदै जान्छ अथवा जुन लेभलमा म आएको छु यो चाहिँ मेरो चारवटै विषयमा पढेको बुझेको नलेजले चाहिँ धेरै सपोर्ट गरेको छ. सर तपाईँ आफ्नो दिन सुरु कसरी गर्नुहुन्छ केही रुटिन छ कि लाइक म आफूले यसरी सुरु गर्छु भन्दा पनि कलेजले कुन कुन तरिकाले रुटिन राखिदिएको छ त्यही अनुसार होइन मैले त्यो भनेको ठिकै छ जस्तो तपाईँ त्यो त तपाईँ कति बजे उठ्नुहुन्छ भने उठेपछि एउटा प्रोसेस हुन्छ होला त्यही नर्मल नै छ. उठ्यो चिया नास्ता गऱ्यो कलेज गयो पढायो आयो बेलुकाको टाइममा चाहिँ घर आइसके पछाडि केही समय घर परिवारसँगै बितायो त्यसपछि केही क्रिएटिभ आफूलाई त्यो दिनमा के मन लाग्छ केही एउटा चिज गर्यो एकछिन पढ्यो खाना खायो सुत्यो त्यही नै त्यो नर्मल भन्दा फरक तरिकाको लाइफ चाहिँ त्यस्तो खालको चाहिँ छैन मात्रै फरक के हुन्छ भने थोरै टाइम सुतिन्छ त्यो कारणले गर्दाखेरि त्यो अलिकति टाइम चाहिँ पढाइतिर चाहिँ जहाँबाट म तपाईँले भनेको सुन्छु है लिसनरहरू कस्तो सुन्नुहुन्छ तपाईँभित्र एउटा आगो लागेको छ हुन्छ नि मैले चाहिँ एउटा पर्टिकुलर विषय सोसल वर्कै किनभने मेबी तपाईँले पाउनु भएन होला जे होला त्यो कारण त्यसलाई चाहिँ म एउटा यस्तो विषय बनाउँछु कि मान्छेले त्यो पढोस् न पढेर पर्सेन्टेज मात्र होइन कि साँच्ची नै समाजमा केही गरोस् भन्ने आगो म चाहिँ यसो भान गर्छु होइन. त्यो गर्दाखेरि तपाईँले काम गर्दै हुनुहुन्छ यो प्रोग्रामै अर्गनाइज गर्दै हुनुहुन्छ होइन त्यो अर्गनाइजेसन गर्दा कहिलेकाहीँ सेल्फ डाउट आउँछ होला नि त सक्छु सक्दिनँ. मलाई साथीहरूले पनि कहिलेकाहीँ भनिरह हुन्छन् क्या तपाईँमा अत्याधिक ओभर कन्फिडेन्स छ ओभर कन्फिडेन्स छ ओभर कन्फिडेन्स छ भन्छ. मलाई चाहिँ के लाग्छ भने नि म चाहिँ एक्लै चाहिँ कहिले पनि काम गर्दिनँ म चाहिँ काम समूहमा गराउन एकदम रुचाउँछु र त्यो समूहमा गर्ने काममा चाहिँ मलाई कहिले पनि त्यो नेगेटिभ थट समूहमा राखिदिनुपर्छ भन्ने चाहिँ मान्यता कहिले पनि आएन क्या. डाउट पनि छ डर पनि छ र पनि म चाहिँ जहिले पनि के हुन्छ भने वी क्यान डु इट वी क्यान डु इट वी क्यान डु इट र हुन्छ पनि त्यो किनभने गर्न सकिन्छ भनेपछि सबैले गर्दो रहेछ क्या तर गर्न सकिन्न यार अप्ठ्यारो हुन्छ यार भनिदियो भने त्यो गर्ने मान्छेले पनि काम गर्न सक्छ. त्यसैले डाउटहरू भए पनि म अरूको अगाडि चाहिँ देखाउँदिनँ डर लाग्छ डर चाहिँ सकेसम्म कन्ट्रोल गर्छु र एक्लै भएको बेलामा फेरि ट्रान्सफर्म गर्छु. तर साँच्चैको अरूको अगाडि चाहिँ त्यो जति कुराहरू गरिरहन्छु जस्तै सोसियल वर्क डेकै कुरामा पनि कतिवटा कलेजहरूले हामीलाई डिसएग्री गर्दाखेरि पहिलोपटक हामी धेरै दुःख भए पनि म हरेक दिन के भन्थेँ इभन म आफै पढाउने कलेजले समेत त्यो कलेजमा अर्को कार्यक्रम राखिदिँदाखेरि मलाई साथीहरूले के भन्थ्यो भने तपाईँ जहिले पनि एकदम ओभर कन्फिडेन्ट हुनुहुन्छ सर देख्नुभयो तपाईँकै कलेजकोले अरू राख्यो भन्दाखेरि सर म के भन्थेँ भने त्यही कलेजको पनि सबै विद्यार्थी जसरी नै आउँछन् हेर्दै जानु न भन्थे कि भन्दै जाँदाखेरि मैले बुझेको भनेको ममा चाहिँ एक प्रकारको पोजिटिभिटी छ कि जसले गर्दाखेरि सबै डाउट अथवा नेगेटिभ कुराहरू हट्दै जाने हो कि एउटा अथवा मैले गर्न नसक्ने काम अहिलेसम्म गरेकै छैन कि खास होइन किनभने त्यो टेस्ट नै गर्न पाएको छैन क्या. मैले गर्न नसक्ने काम चाहिँ गरिनँ गरिनँ अथवा मैले गर्न नसक्ने काम के रहेछन् त भन्ने कुरा टेस्ट नै गर्न पाएको छैन किनभने मैले त्यता प्रयास नै गरेको छैन क्या जुन कुराहरू जस्तै मानौँ न इक्जाम्पलको लागि लोकसेवा आयोगको इक्जाम हो कि होइन किनभने प्रयास गरेको भए पो सक्थेँ कि सक्दिनँ थिएँ भन्ने थाहा हुन्छ तर त्यो कहिले पनि प्रयास नै गरेको छैन भनेपछि त सायद सक्छु पनि होला सक्दिनँ पनि होला तर जतिवटा काम गरेको छु सायद सक्ने नै काम गरेको भएर पनि यी डाउटहरू चाहिँ कम भएको त्यस्तो तपाईँले गरिराख्नु भएको छ. अबको पाँच वर्ष पनि भन्नुहुन्छ पाँच वर्ष धेरै नजिक जस्तो लाग्यो अबको 25 वर्षमा चाहिँ कस्तो होस्
सोसियल वर्क भन्ने विषय जसरी युरोप अमेरिकातिर लाइसेन्स होल्डिङ प्रोफेसन छ त्यस्तै एउटा प्रोफेसन भइदियोस् र मैले नै बरु लाइसेन्स पाउँ नपाउँ तर अब आउने पिँढीले चाहिँ कम्तीमा यो विषयमा लाइसेन्स पाउने प्रोफेसन हो है भनेर आइदिउँ भन्ने चाहना भएको भएर मेरो 25 वर्षको चाहना 25 भन्दा पनि अबको 10-15 वर्षको समयको चाहना भनेको चाहिँ सोसियल वर्क एउटा कम्प्लिटली टेक्निकल सब्जेक्ट भइदियोस् र त्यो टेक्निकल सब्जेक्टमा चाहिँ लाइसेन्स होल्डिङ प्रोफेसनको रूपमा रिकग्नाइज होस् भन्ने चाहना चाहिँ मेरो एउटा चाहना चाहिँ त्यही नै छ. अरू भनेको आफ्ना सपना होला नि आफ्ना विचार होला त्यही फरक भयो तर मैले गरेको कामबाट देखिने भनेको चाहिँ यो चिजमा चाहिँ देखियोस् भन्ने चाहिँ अनि अब गर्न नसकेको काम गरेकै छैन कि सबै काम सक्सेस भयो होइन केही फेलियर पनि त भयो होला नि होइन त्यो फेलियरहरूमा सबै भन्दिनँ तपाईँको फेभरेट फेलियर क्या यस्तो फेलियर कि मैले साइन्स पढ्न सकिनँ हजुर इज माई फेभरेट र बेस्ट फेलियर एउटा आज त्योभन्दा अगाडि एउटा एकदम बेस्ट नै भनौँ न त्यो जसले मेरो लाइफलाई यति धेरै चेन्ज गर्यो मेरो एसएलसीमा एउटा सब्जेक्टमा जम्मा 47 मार्क्स आयो र त्यो जोड्दाखेरि 280 सायद पुगेन 7×4=2880 त्यसले गर्दा मैले सेन्ट जेभियर्समा इन्ट्रान्स नै दिन पाइनँ जसले गर्दाखेरि मेरो जीवनमा धेरै परिवर्तनहरू आयो त्यसले गर्दाखेरि हो एउटा समय फ्रस्ट्रेसनमा थिएँ स्ट्रेसमा गएँ त्यो फरक चिज हो तर त्यो 1 मार्क्स मात्रै पुगेको थिएन मेरो 279 हुन्थ्यो तर 280 पुगेपछि इक्जाम दिन पाउने चलन थियो र त्यही नै मेरो लागि चाहिँ बेस्ट फेलर भयो क्या. आई वाज गुड स्टुडेन्ट इन स्कुल होइन 8 कक्षाबाट 9 जाँदा राम्रै 9×10 जाँदा राम्रै तर 10 म 11 भएँ टोटल स्टुडेन्टमध्ये र त्यो फेलर हो नि त झर्नु भनेको त फेलर हो त्यो फेलर चाहिँ मेरो लागि मेरो फेभरेट फेलर भयो क्या बेस्ट फेलर र त्यसले मेरो लाइफमा एकदम राम्रा युटर्न्सहरू देखाइदियो क्या म चाहिँ आई रियल्ली इन बेस्ट यो कुराहरूमा होइन अरूमा होइन भन्ने खालको कुरा चाहिँ ठ्याक्कै जुन पहिचान गराइदियो त्यसले मात्र नै गराइदियो त्यसैले बेस्ट फेलर चाहिँ त्यही र सेकेन्ड फेलर आई कुड नट स्टडी साइन्स भने नि मैले साइन्स पढ्न नसक्नु नै मेरो सबभन्दा ठुलो फेलर हो क्या र बेस्ट फेलर मजा आउँछ क्या त्यसले गर्दा किनभने मलाई चाहिँ के लाग्छ भने हामी यहाँ एक्लै छैनौँ सर तपाईँ पनि जर्नीमा म पनि हामीलाई हामीभन्दा ठुलो एउटा फोर्सले होइन म चाहिँ युनिभर्स भन्छु अब कसैले भगवान् भन्छ कसैले तपाईँ जस्तै बुद्ध भनेर गाइडेन्स माग्छ केही न केहीले हामीलाई गाइड गरि नै रहेको हुन्छ हामी केहीमा हार्दैछौँ भने त्यसले हामीलाई त यसमा जित्छस् भनेर देखाउँदैछ भने जस्तो मेरो मान्ने छ क्या तपाईँको त्यसमा साह्रै ब्युटिफुल छ अनि सर काठमाडौँको ठुलो एउटा चोकमा एउटा होर्डिङ बोर्डमा एउटा सर्ट मेसेज राख्नु पऱ्यो भने के राख्नुहुन्छ र किन मैले काठमाडौँ मात्र होइन संसारमा जहाँ पनि कुनै पनि चिज लेख्न मन लाग्यो भने सफल होइन असल बन नै लेख्छु छोटोमा र यसको एकदम नराम्रो एकदम कमेडी एउटा इन्सिडेन्ट पनि छ म एउटा कलेजमा काम गर्थेँ हजुर एउटा कलेजमा काम गर्दाखेरि चाहिँ यो कलेजको मेला लाग्छ नि भर्ना गर्नेवाला मेला त्यो मेलामा जाँदाखेरि समेत मैले त्यो कलेजलाई यस्तो इन्सिस्ट गरेँ कि सफल मात्रै होइन असल बनाउँछौँ भनेर लेखौँ भनेर भन्न लगाएँ क्या र फर्चुनेटली त्यतिखेर के भइदियो भने त्यो स्टल भिजिट गर्न चाहिँ धेरै प्यारेन्ट्सहरू आउनुभयो क्या अरू स्टल भिजिट गर्न स्टुडेन्ट गए तर त्यो स्टल भिजिट गर्न प्यारेन्ट्सहरू आउनुभयो र प्यारेन्ट्सहरूले सबै के भनिदिनु भयो भने हामीलाई छोराछोरी सफल भएको हेर्नु नै छैन तर असल बनाइदिन सक्नुहुन्छ भने भर्ना गर्छुसम्म भन्नुभयो क्या र मलाई के लाग्छ भने यो सफल र असलको बिचमा साँच्चैको चेन्ज छ र मैले कुनै होर्डिङ बोर्डमा राख्न मन लाग्यो पाएँ र म हरेक क्लासमा पहिलो शब्द सेन्टेन्स बोल्ने भनेकै तपाईँ सफल बन्नुहुन्छ भने म चाहिँ केही पनि गर्न सक्दिनँ असल बन्नुहुन्छ भने म तपाईँको सारथी बन्न सक्छु त्यति कुरा चाहिँ भन्छु र यसैले यो चाहिँ मेरो बेस्ट कोट र सधैँभरिको आफै बनाउनु भयो यो बनाएको भन्दा पनि मैले भोगेको कुरा भोगेको कुरा भोगाइबाट निस्केको चिज हो सफल म सायद समाजको नजरमा धेरै कुरामा सफल भइनँ किन भन्दाखेरि एसएलसी दिँदाखेरि 11th हुनु होइन डिस्टिङसन नआउनु साइन्स पढ्न नसक्नु प्लस टूमा सेकेन्ड डिभिजन हुनु ब्याचलरमा आर्ट्स पढ्नु त्यसपछि टिचर बन्नु मेरो समाजको लागि कुनै पनि सफल चिज होइन तर मैले मेरो प्रोफेसनमा
असल गर्ने प्रयास गरे त्यसैले म अहिले प्राउडली के भन्न सक्छु भने मेरै पालामा जो जो सफल भए नि तिनीहरूभन्दा म अत्याधिक सफल छु त्यसैले यो मलाई चाहिँ बेस्ट लाग्नुको रिजन चाहिँ त्यही नै हो तपाईँको फिल्डमा दिइने सबैभन्दा नराम्रो एडभाइस वर्स एडभाइस कतिजनाले सुन्छन् सुन्दैनन् मलाई थाहा छैन यो प्रोग्राम सुनुन् यो कुरा चाहिँ खासमा कुनै पनि देशको पहिलो काम गर्ने शक्ति भनेको चाहिँ सरकार हो र सोसियल वर्क फिल्डमा जसरी एनजिओ र आइएनजिओलाई प्रमोट गरिन्छ त्यो चाहिँ सबैभन्दा नेगेटिभ र सबैभन्दा ठुलो गलत ब्लन्डर एडभाइस भनेको चाहिँ ब्लन्डर एडभाइस हो कुनै पनि देशमा सरकारले काम गर्न सकेको छैन भने कुनै पनि बाह्य शक्तिले आएर परिवर्तन गरिदिन्छ भन्ने चाहिँ त्यो के भन्छ त्यसलाई चाहिँ रङ नै हो त्यो ब्लन्डर नै हो र हो त्यो चिज चाहिँ हाम्रोमा सिकाइन्छ क्या एनजिओमा काम गरेर एनजिओमा चेन्ज काम गरेर चेन्ज गर्न सक्छौ भन्ने कुरा जबसम्म तिम्रो सरकार नै बोली हुँदैन र तिमीले सरकारलाई माया नै गर्दैनौ सरकारलाई ट्रस्ट नै गर्दैनौ नि तबसम्म चाहिँ त्यो चिज कहिले पनि सुध्रिँदैन त्यसैले मैले भनेको चिज चाहिँ पैसा कमाउने एनजिओ एनजिओमा काम गर्ने सफलवाला सफल बन्नुभन्दा चाहिँ कम्तीमा आफ्नो राष्ट्रलाई माया गर्न सक्ने असल नागरिक बनाउवाला एडभाइस दिएदेखि चाहिँ राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ सर एक दिन उठ्नु भयो अरे तपाईँलाई जे जे मनपर्छ नि अहिले आफ्नो फिल्ड त्यो मनपर्नु छोड्यो अरे के गर्नुहुन्छ होला फेरि यही फिल्ड खोज्दै जान्थ्यो होला सायद सायद गाइडेन्स कहीँ न काहीँ लगिहाल्थ्यो मलाई अर्को तरिकाले तर काम चाहिँ म यही नै गर्थेँ होला किनभने म अहिले पनि सोचिरहेको हुन्छु क्या साँच्चीको मलाई एनजिओमा काम लगाइदिएको भए म के गर्दै हुन्थ्यो होला म त्यो बसेर रिपोर्ट लेखिराख्थेँ कि राख्दिनँ थिएँ होला होइन कहिलेकाहीँ म लोकसेवा आयोगकै काम गरेको भए म नबोलिकन त्यो बसिराख्न सक्थेँ कि सक्दिनँ थिएँ यो सबै कुराहरू सोच्दाखेरि सायद अब मैले अरू बाटो चाहिँ देख्दिनँ होला सायद देख्दिनँ जस्तो तपाईँले जिन्दगीमा 500 रुपियाँभन्दा कममा किनेको कुनै यस्तो वस्तु तर त्यो जस्तो भ्यालु तपाईँले त्योभन्दा महँगो महँगो किन्न पनि नपाएको त्यस्तो केही भयो स्वरूप भक्तको पागल बस्ती भन्ने किताब हो साह्रै किन भन्दा मैले गजल लेख्न सिकेको मैले स्वरूप भक्तको किताब करिब करिब 21 पटक पढेको छु त्यो पागल बस्ती भन्ने त्यसले चाहिँ मेरो एउटा फिल्डलाई स्ट्रङ बनाएको छ र स्वरूप भक्त दाईसँग भेट्दाखेरि मलाई मेरो एउटा किताबको विमोचन गर्न आउनुभएको थियो उहाँले भन्नुभएको थियो क्या लेख्न कसैबाट सिक्ने होइन कसैबाट जानेको चिजलाई आफूमा कन्भर्ट गरियो भने लेख्न जानिन्छ भन्ने हुँदैन र मैले त्यो पागल बस्ती पढिसके पछाडि चाहिँ मैले केही लेख्न चाहिँ जाने लेख्न जाने कम्तीमा आफूभित्र भएको चिज साहित्यिक रूपमा कसरी प्रस्फुटन गराउन सकिन्छ भन्ने जाने त्यसैले थोरै र जिन्दगीका धेरै कुराहरू जाने त्यहाँभित्र धेरै कुरा छ पागल बस्तीभित्र त्यसले जीवन सिकाउँछ मृत्यु सिकाउँछ त्यसले आफूलाई कसरी बाँच्न सकिन्छ भन्ने कुरा सिकाउँछ त्यसैले मैले मेरो जीवनमा धेरै कुराहरू परिवर्तन गरेँ भने त्यो पागल बस्तीबाटै गरेको कारणले गर्दाखेरि पनि मलाई चाहिँ थोरै पैसामा किनेको धेरै राम्रो चिज भनेको चाहिँ त्यही लाग्छ यसोमा एउटा कुरा त्यो थट प्याटर्नमा यसो याद आयो एडभाइस के तपाईँले पाउनुभएको चाहिँ सबैभन्दा राम्रो एडभाइस कुन तपाईँको पर्सनल फेरि पनि ठ्याक्कै मान्छेको नाम लिएर भनौँ कपिल अधिकारी जसको जो चाहिँ मेरो आइडियल मान्छे पनि हुनुहुन्छ उहाँले मलाई एउटा चिज भन्नुभएको थियो बाटोमा हिँड्दै जा बाटोमा एउटा सानो कागज भेटाइस् भने पनि घरमा लिएर जा र एकचोटि पढ केही पनि पाइनस् भने शब्द पाउँछस् भन्नुहुन्थ्यो केही पनि पाउँदैनस् किताबमा अथवा केही चिजमा तर त्यो एउटा शब्द हुन्छ त्यो शब्दले तँलाई धेरै नलेज दिन्छ ज्ञान दिन्छ त्यसैले त्यो जे भेटाउँछस् लेखेको चिज जे भेटाउँछस् लिएर जा भन्ने खालको एडभाइस चाहिँ मैले यो चाहिँ प्रोफेसनल्ली हेर्दाखेरिको र सबैभन्दा बेस्ट एडभाइस भनेको आफ्नो प्यारेन्ट्सहरूबाट पाएको एडभाइसमा अथवा मेरो लाइफकै चेन्जिङ कुरामा चाहिँ सकेसम्म नडराउनु भन्ने खालको कुरा चाहिँ जुन एडभाइस मेरो बुवा मम्मीले हरेकचोटि डराउनु हुँदैन डराउनु हुँदैन डराउनु हुँदैन सायद त्यही नडराएको भएर मैले मम्मीसँग नडराइकन म साइन्स पढ्दिनँ है भन्न सकेँ क्या सायद र त्यही चिज हो नि त्यसैले म चाहिँ एडभाइसको रूपमा यो दुइटा फरक चिज एउटा पर्सनल र एउटा प्रोफेसनल गर्दाखेरि चाहिँ यी दुइटा एडभाइस चाहिँ मेरो लागि जीवनमा सबैभन्दा ठुलो कुरा म आज पनि के बोल्दै बोल्दिनँ बोल्यो भने नडराउने तरिकाले बोल्छु त्यसैले त्यो नडराउनेवाला चिज चाहिँ त्यताबाट जोडिएको हो कि एउटा चाहिँ जे भेटाए पनि पढ्ने जे भेटाए पनि पढिरहेको छु कि म इभन त्यो संवेदना पढिरहन्छु होइन कहिलेकाहीँ हुन्छ नि सलाइको खोल भेट बट्टा भेट्यो भने सलाइमा लेखेका कुरा पढिरह यो भनेको
अचम्मको चिजमा गराइछ क्या त्यही भएर यो दुइटा एडभाइसहरू चाहिँ मेरो लागि चाहिँ अलिकति फरक एडभाइसहरू जस्तो अब सकिन लागेको छ होइन लास्टमा म तपाईँलाई सोध्छु मान्छेले तपाईँलाई कहाँ कहाँ भेट्न सक्छन् सोसियल मिडियामा यहाँ त्यहाँ होइन तपाईँको जुन यो अर्गनाइजेसनको हुँदैछ त्यसको बारे बुझ्न के गर्न फलो गर्न होला त्योभन्दा अगाडि तपाईँले चाहिँ जिन्दगीमा एचिभ गरेको भनेर कुन दिन भन्नुहुन्छ आफूलाई क्या म चाहिँ होइन म चाहिँ हरेक दिन मेरो एचिभमेन्ट जस्तो लाग्छ हरेक दिन म चाहिँ एभ्रिडे घरमा गइसकेपछि मैले आज मैले यो चाहिँ एचिभ गरेँ है भन्ने चाहिँ भन्छु नै र त्यही चिज चाहिँ मेरो अर्को वर्ष रिकल गर्छु क्या मैले अघिल्लो वर्ष यतिखेरतिर चाहिँ यो एचिभ गरिसकेको थिएँ अहिलेसम्म किन गरिनँ भनेर सम्झिने प्रयास गरिरहेको छु त्यसैले म एचिभ गरेको कुरामा त मलाई एउटा कुरा चाहिँ के थाहा छ भने जम्मा संसारमा दुइटा चिज सत्य छ एउटा मृत्यु एउटा घाम यो दुइटा चिज हुन्छ नै र भोलिको जीवन कसैले पनि देखेको छैन त्यसैले आज नै एचिभ गरेको चिजमा खुसी हुन सकिनँ भने कहिले पनि एचिभ गर्दैन त्यसैले एभ्रिडेको एचिभमेन्टलाई प्लान गर्नुहुन्छ दिन यही गर्छु भन्ने चाहिँ गर्दिनँ तर यो गरिस भइसकेपछि मैले यो एचिभ गरेँ भन्ने कुरा चाहिँ हरेक दिन रिकल गर्छु जस्तो फर यो 2073 है 2073 सालको केही छ अब 74 सालको केही छ त्यस्तो भनेको प्रोफेसनल्ली केही प्लानिङ चाहिँ हुन्छ जस्तै म मानौँ न म एक वर्ष चाहिँ म केही पनि पढाउँदिनँ पुरै पुरानो कुराहरू मात्रै पढाउँछु भन्थेँ मैले 2072 चाहिँ मैले नयाँ चिज केही पनि दिइनँ तर 2073 मलाई आइसकेपछि के लाग्छ भने 72 भएका चिजहरू 73 जाँदा चेन्ज गर्नुपर्छ र मैले पढाएकै एउटै नोट पनि एउटै चिज पनि केही फरक गरेर पढाइरहेको हुन्छ त्यसैले यस्ता खालका चिजहरू त छ तर म प्लान नै गरेर यो वर्ष म यो एचिभ गर्छु यो वर्ष यो एचिभ गर्छु भन्ने कुराहरू चाहिँ खासै त्यस्तो प्लान गर्दिनँ तर पनि अगाडि आइहालेको कुराहरूमा चाहिँ प्लान नै गरेर काम गरिरहेको हुन्छु त्यसैले प्लान त हुँदैन तर एभ्रिडे आई एचिभ समथिङ केही न केही चिज घर गएर आज मैले यो गरेँ भनेर आफैले आफैलाई एउटा कहिलेकाहीँ आफैलाई सम्झाउँछु गर्छु अलिकति धेरै नै एचिभ गरेको दिनमा जस्तै मानौँ म कुनै दिन म क्लासमा पढाइरहेको हुन्छु पढिन्जेलसम्म स्टुडेन्टहरू पढिरहेको हुन्छन् ठ्याक्कै सकिएको त्यो सकिएपछि सबैजना उठेर ताली बुझाउँछन् नि योवाला एचिभमेन्ट चाहिँ घर जाने बित्तिकै सेयर गरिहाल्छु अरे हजुर र अथवा मेरो सबैभन्दा मिल्ने साथी फोन आइहाल्यो गफ भइहाल्यो भने फोनमै भयो भने सेयर गरिहाल्छु क्या ताकि त्यो एचिभमेन्ट चाहिँ ताजा रहिरहेको सधैँभरि मैले बिर्से पनि कसैले सम्झाइदियोस् हाम्रो लाइफ भनेको 5-6 ह्युमन निड्स हुन्छ त्यसमध्ये एउटा निड के हो ग्रोथ तपाईँले हिजो 6000 मान्छेको एउटा प्रोग्राम गराउनु भयो भने अर्कोचोटि 6000 तल जानु भने तपाईँलाई स्याडनेस आउँछ किनभने जिन्दगी लाइफ इज ग्रोथ इज अलवेज ग्रोइङ ढुङ्गाबाट पनि एउटा प्लान्ट निक्लिरहेको हुन्छ लाइफ इज ग्रोथ होइन त्यस्तो के छ तपाईँले यदि त्यो सेयर गरेको फिल्म तपाईँ कतिसम्म चाहिँ खुसी हुनुहुन्छ आफै क्या त्यही कुरा मम्मीलाई सुनाउनुहोस् मम्मीको खुसी हेर्नुहोस् खुसी बढो आफ्नो वाइफलाई सुनाउनुहोस् खुसी बढ्यो हुन्छ नि त्यो बढ्छ क्या त्यसैले जहिले पनि सेयर गर्नुपर्छ भाइहरूले पनि सिकाउँछ यस्तो सक्सेस ट्रेनिङ सर र इन्डमा भने तपाईँलाई कहाँ भेट्न सकिन्छ सोध्छु जाँदा जाँदै केही भन्नु छ तपाईँलाई मलाई चाहिँ लागेको कुराहरू चाहिँ खासमा नेपाली युथहरूलाई मात्रै किनभने हाम्रा सिनियर सिटिजनहरूको अब सुनेर पनि काम छैन युथहरूलाई चाहिँ के काम लाग्छ के भन्नु मन लाग्छ सधैँभरि भने सबैभन्दा फर्स्टमा बिलिभ अन युर सेल्फ आफूमा बिलिभ गर्नुहोस् त्यसपछि आफूभन्दा माथि भएकालाई ट्रस्ट गर्नुहोस् र कम्तीमा आफ्नो देशलाई चाहिँ माया गर्नुहोस् बाँकी रहेको चिज त्यहीँ भेटिन्छ क्या सबै चिजहरू तपाईँले बिलिभ गर्नुहुन्छ आफूलाई भने आफूलाई बिलिभ गर्ने भनेको आफ्नो स्ट्रेन्थलाई बिलिभ गर्नुहुन्छ तपाईँले ट्रस्ट गर्नुहुन्छ आफूभन्दा माथिकालाई भने तपाईँले त्यहाँबाट नलेज लिनुहुन्छ नलेज नै लिनको लागि ट्रस्ट गर्ने त हो त्योभन्दा माथिको कुरामा तपाईँले स्टेटलाई आफ्नो राष्ट्रलाई माया गर्नुहुन्छ भने नि त्यो नलेज फेरि तपाईँको आफ्नो नेसनमा रोप्नुहुन्छ क्या र त्यतिखेर बल्ल नेसन बिल्ड हुन्छ र जतिसुकै ठुलो कुरा गरे पनि अन्तिममा मान्छेलाई चाहिने भनेको परिचय हो र त्यो परिचय एउटा मात्रै कहिले पनि नटुट्ने परिचय दिने भनेको देशले हो हाम्रो बाबुमुनले दिएको परिचय एकचोटि गएर टुङ्गिन्छ जस्तै मानौँ एउटा समयमा म छोरो थिएँ एउटा समय अभियसली नेचुरल्ली गयो भने मेरो बाबु मम्मी म हुँदा पहिला बित्नुहुन्छ नै र त्यतिखेर मेरो बाबु मम्मीले दिएको परिचय मेरोमा चेन्ज हुन्छ म बाउ बन्छु क्या भनेको अरू सबै परिचयहरू परिवर्तनशील छन् तर एउटा मात्रै राष्ट्रिय परिचय जुन छ नि त्यो परिचय कहिले पनि बद्लिँदैन क्या र त्यो परिचय स्ट्रङ बनाउन भनेको चाहिँ युथहरूले नै सेक्रिफाइस गर्नुहुन्छ र त्यतातिर लागियो भने चाहिँ गर्न सकियो भने चाहिँ देश पनि राम्रो हुन्छ तपाईँ पनि राम्रो बन्नुहुन्छ र
इम्पोसिबल भनेको चाहिँ केही पनि छैन र हामीले रेस राम्रै बनाउन सक्छौँ जस्तो चाहिँ लाग्छ सबै युथहरूलाई. त्यसैले यो फ्लक्चुएसन मुड स्विङवाला केसेसहरू डिबिपिआरवाला चिजहरूतिर भन्दा पनि तपाईँले आफूलाई बिलिभ आफ्नो अग्रजहरूलाई ट्रस्ट र स्टेटलाई माया गर्न थाल्नुभयो धेरै चेन्जेस आफैमा आउँछ त्यहीदेखि त्यति नै भन्न सक्छ. साह्रै मिठो छ सर होइन. अझ मलाई चाहिँ के लाग्छ भने तपाईँ जस्तो टिचर कास मैले पाएको थिएँ जिन्दगीमा भन्छु कि है, किनभने सोसल वर्क जिरो थियो अघि, अहिले म 25% पुगेँ कि जस्तो भन्छु क्या है. मलाई चाहिँ लाग्छ टिचरले कहानी सुनाउँदा सुनाउँदै पढाउनु पर्छ है. पढायो पढाउनु त जसले पनि पढाउँछ नि, एउटा स्लाइड ल्यायो पावर पोइन्ट बनायो, तर त्यसको मर्म बुझाउन सक्नु थियो टिचर हो जस्तो किपेर भइसक्यो तपाईँ जे गरिदिनुहोस् सक्सेस मिलोस् मिल्छ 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 किनभने असल काम गर्दै हुन्छ भने युनिभर्सको पावरले तपाईँले सब दिन्छ र तपाईँ त्यहाँ पुग्नुहुन्छ मान्छे त हुन्छ होइन. सर आइदिनु भयो, थ्याङ्क यू भेरी मच है. र धेरै धेरै धन्यवाद. तपाईँलाई अझै एउटा के बाचा गर्छु भने एक दिन तपाईँ र म बसेर फेरि हुन्छ नि देशको मायाको कुरा गर्छु, किनभने तपाईँले मलाई झापामा हामीले त्यो प्रोग्रामबाट यति मजाले चुन्नु भएको छ है. किन चाहिँ हाम्रो नेपाल कस्तो ठाउँमा छ, अब होपफुली यो पोडकास्ट धेरै फेमस होस्, त्यसपछि चाहिँ धेरैजना रिच भएपछि तपाईँसँग म फेरि एक दिन बस्दैछु र त्यो दिन खालि त्यो मात्र कुरा गर्छु, किनभने इट इज समथिङ सबैले सुन्नुपर्छ क्या है. झन्डाको कुरा गर्नुभयो, त्यो जुन कुरा गर्नुभएको त्यो साह्रै मिठो छ, त्यो हामी फेरि गर्छौँ जोसिएरै कुरा गर्छौँ मजाले है. अनि सर जाँदा जाँदै लास्टमा तपाईँलाई मान्छेहरूले भेट्नु पऱ्यो भने सोसलमा कहाँ कहाँ भेट्न सक्छन्? म फेसबुकमा चाहिँ छु सरोज वीर विक्रम गिरी जिआइआरईवाला गिरी छु. त्यसमै जानुभयो भने अरू बाँकी सबै त्यहीँ नै भेट हुन्छ, ट्विटरको इन्स्टाग्रामदेखि लिएर सबै कुराहरू चाहिँ त्यहीँ नै भेट हुन्छ. विशेष गरेर मैले फेसबुकलाई नै बढी ध्यान दिएको छु, त्यहीँ नै भेटिन्छ. थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद पहिलो कार्यक्रममा तपाईँले मलाई विश्वास गरेर बोलाउनु भएकोमा, धेरै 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 धन्यवाद. थ्याङ्क यू भेरी मच. द्याट्स इट. कस्तो लाग्यो त तपाईँलाई इन्टरभ्यू, कस्तो लाग्यो तपाईँहरूले सिन्सियरली फिडब्याक दिनुहोला ताकि मैले भविष्यमा अझै राम्रो गर्न सकौँ. र त्योभन्दा पनि अर्को इम्पोर्टेन्ट के फिडब्याक दिनुहोला भने तपाईँहरूको लोकालिटीमा तपाईँले देखेको बुझेको कोही त्यस्तो मान्छे छ जसलाई तपाईँ चाहिँ एज अ असल मान्छे रेट गर्नुहुन्छ, हामीले तपाईँहरूले पनि असल र सफल, सफल मात्र भन्दैन असल सफल भएको जो मान्छे छ त्यस्तो कोही छ भने भन्नुहोला ताकि म उहाँहरूको स्टोरी बुझौँ र उहाँहरूसँग रिच गरेर र मेरो यो माध्यमबाट अरू धेरैलाई उहाँहरूको त्यो सक्सेसको स्टोरी सुनाउन सकौँ. कोही त्यस्तो छ भने प्लिज रिच आउट. मेरो इमेल एड्रेस हो द लाइफ अफ पर्पस पियुआरपियुएससी पर्पस द लाइफ अफ पर्पस @gmail.com. र तपाईँले भन्नु भने केही मेकानिजम गरेर मेबी उहाँहरूसँग इन्टरभ्यू लिन सकिन्छ. अनि त्यो बाहेक तपाईँलाई कन्टेन्ट कस्तो चाहिएको छ त्यसको पनि फिडब्याक दिनुहोला. एकदमै म तपाईँहरूको फिडब्याकको आशा गर्दछु किनभने तपाईँहरूको फिडब्याक बिना मैले इम्प्रुभमेन्ट गर्न सक्दिनँ. र त्यति भन्दै थ्याङ्क यू फर लिसनिङ एन्ड होप भविष्यमा तपाईँहरू मेरो भेटघाट भइरहेको छ. त्यतिरसम्मलाई दिस इज ओजेश पोखरेल एन्ड रिमेम्बर You are awesome.